बाउन्ड्रिजहरू इस्टाब्लिस गर्ने, जमिन कहाँसम्म छ भनेर थाहा पाउनको लागि, एन्ड फेसिलिटेट द ट्रान्सफर अफ द प्रपर्टी टाइटल. अनि बेसिक objectives are to determine the concern with the location of land parcel and its extent. मतलब किता कहाँनिर छ र कहाँसम्म कतिसम्म फैलिएको छ भनेर थाहा पाइन्छ. To indicate its separate identity both on graphically on a map or record and physically on the ground. म्याप ग्राफिकली चाहिँ म्यापमा रेकर्ड गरिने र फिजिकली ग्राउन्डमा पनि चिनिन सकिन्छ. एन्ड टु प्रोभाइड इन्फर्मेसन फर मल्टिपर्पज क्याडेस्टर to satisfy the required information for land administration. यसले चाहिँ मल्टिपर्पज क्याडेस्टरको लागि चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ, जो गएपछि चाहिँ ल्यान्ड एडमिनिस्ट्रेसनले चाहिँ युज गर्छ त्यो इन्फर्मेसनहरू. To collect data relating to plots of land and operate the data as necessary. त्यो जमिनको चाहिँ हरेक डाटाहरू चाहिँ कलेक्ट गर्छ र समयअनुसार चाहेअनुसार चाहिँ त्यो डाटालाई चाहिँ अपडेट गर्ने गरिन्छ. Nepal has come through long history in land survey and management. र 1930 yearsमा चाहिँ land survey was started with the help of chain. चेनबाट चाहिँ 1930 yearsमा सुरु भयो र map based land recording system was started in 1980 years after the establishment of cadastral survey in Bhaktapur district. And after Land Survey and Management Act 2019 BS came into effect, the maintenance of map-based land record system came into practice. 2019 BSमा चाहिँ जब यो जग्गा नाप जाँच ऐन पारित भएको थियो, तबदेखि चाहिँ म्याप बेस्ड ल्यान्ड रेकर्ड सिस्टम चाहिँ प्र्याक्टिसमा आयो, जसले गर्दा चाहिँ मालपोत असुलीमा सहयोग पुर्याउनुको साथसाथै हरेक व्यक्तिको जग्गामा अधिकारको सुनिश्चितता समेत प्रदान गर्यो. र प्लेन टेबल सर्वे चाहिँ कमनली युज गर्ने सर्वे हो क्याडेस्ट्रल सर्वेमा, तर यसले पनि एकदम धेरै ल्यान्ड डिस्प्युटहरू अराइज गर्ने गर्छ. As it cannot meet the expected accuracy. र म्याप आर प्रेजेन्ट इन फ्री सेट विदाउट कन्ट्रोल पोइन्ट्स. अनि त्यसै आइल्यान्ड म्याप भनिन्छ. यसले पनि धेरै नै डिस्प्युटहरू क्रिएट गर्छ, जसले हेलो मैले हेर्न I think we lost her. हैन सुनिरहेको छ कि मैले मात्रै हेर्न सुन्नेको छैन सर बोलेको. है. ओके, प्रेजेन्टेसन शेयर गरेको चाहिँ कसले हो? उसले नै हैन? उसले नै हो. हो अरुणा? ओके, अरूसँग छ उही ग्रुपको प्रेजेन्टेसन अथवा यसलाई उसलाई मेसेज गर न कसैले. ओके सर. लाइन आम्नी जानी गरिरहेछ कि सर, तपाईँ बिचमा छोडिएला जस्तो छ. I'm really sorry, बत्ती गयो. Okay.
Am I audible? Yes. I'm really sorry about the okay, during the time, Tesla survey चाहिँ landowner अनि tenants र different types of landहरूलाई छुटाउनको लागि गरिने गर्थ्यो र types of land distinctions namely private land, public land, government land, forest land र abandoned land बाट छुटाइन्थ्यो र according to www.cadastraltemplate.org, cadastral system in Nepal comprises the following major components like cadastral map, field book, land ownership certificate, file maps, plot register. Cadastral map भनेको चाहिँ graphical map हुन्छ जुन चाहिँ सर्वे स्केलमा चाहिँ बनाएको हुन्छ and identified by systematic map number र it includes main features of the parcel को चाहिँ main features चाहिँ include भएको हुन्छ जस्तै house, road, riverहरू जस्तै अनि field book भनेको चाहिँ यसले चाहिँ जमिन ओनरको चाहिँ डिटेलहरू चाहिँ यसले स्टोर गर्ने गर्छ डेट अफ बर्थ अनि ल्यान्ड क्लासिफिकेसन्सहरू टाइप्स अफ ल्यान्ड जस्तै इरिगेटेड हो कि नन इरिगेटेड हो त्यस्तोहरू चाहिँ इन्क्लुड गर्ने गर्छ इन्फर्मेसन र ल्यान्ड ओनरसिप सर्टिफिकेट यो चाहिँ 2 कपिजहरू प्रिपेयर गरिन्छ यो सर्टिफिकेटको एउटा चाहिँ अफिसियल हुन्छ जुन चाहिँ मालपोत अफिसमा राख्ने गरिन्छ जसलाई चाहिँ जग्गाधनी दर्ता श्रेष्ठ भनिन्छ र अर्को चाहिँ सेकेन्ड कपी चाहिँ जग्गाधनी दर्ता प्रमाण पूर्जा भन्ने हुन्छ जुन चाहिँ कन्सर्न ओनर्सहरूलाई डिस्ट्रिब्युट गरिन्छ यसलाई ल्यान्ड पूर्जा पनि भन्ने गरिन्छ फाइल म्याप्स भनेको चाहिँ जब पार्सललाई टुक्राइन्छ यदि त्यो टुक्राएको पार्सल एकदम सानो छ भने चाहिँ म्यापमा प्लट गर्न मुस्किल हुन्छ त्यसैले यसलाई छुट्टै सिटमा चाहिँ लार्ज स्केलमा प्रिपेयर गरेर गरिन्छ अनि प्लट रजिस्टर भनेको यसमा चाहिँ टुक्राइएको पार्सलहरूको इन्फर्मेसनहरू राख्ने गरिन्छ जस्तै न्युली फर्म पार्सल नम्बरहरू अलङ विथ मदर पार्सल नम्बर अनि पार्सल त्यो फ्रेगमेन्टेड भएको पार्सलको एरिया अनि कसरी फ्रेगमेन्टेड भएको थियो त्यस्तोहरू चाहिँ त्यहाँ इन्फर्मेसनहरू चाहिँ स्टोर गर्ने गरिन्छ एट प्रेजेन्ट द कन्सेप्ट टु कन्भर्ट दिस cadastral map into computer-based digital form has been developed and started in some of the districts. The cadastral map of 52 among 82 district offices have been digitized. The customized application of ArcMap Thomas Sykes special application extension has been used for this purpose. Presently, cadastral mapहरूलाई चाहिँ computer-based digital formमा चाहिँ convert गर्ने प्रोसेस चलिरहेको छ र अहिलेसम्म 52 वटाको डिजिटाइज भइसकेको छ र यसमा चाहिँ सफ्टवेयर साइक्स भन्ने सफ्टवेयर युज गरेर चाहिँ कन्भर्ट गर्ने गरिन्छ थ्याङ्क यू अगाडिको स्लाइड चाहिँ आई लाइक टु कल रोल नम्बर 4 Roll number 4 here, and the title of my presentation under the topic of improvement of cadastral system in Nepal is status of cadastral survey. Initially, nationwide geodetic network was not available, so cadastral survey was carried out in visit for 38 districts. अब हामीले यहाँ के बुझ्नुपर्छ भने in case of visit-बाट बनाएको म्याप्सहरु छ भने त्यसलाई चाहिँ आइल्यान्ड म्याप्सहरु भनिन्छ. अनि as network of national control system was established, cadastral survey was carried out in control seat for remaining 37 districts. अब हामीले चाहिँ यहाँ के बुझिराख्नुपर्छ भने cadastral survey office was established in each district है. अब cadastral surveying भएपछि चाहिँ हरेक डिस्ट्रिक्टमा यो भन्दा अगाडिको स्लाइड हो.
यो भन्दा नि अगाडिको यो भन्दा नि अगाडिको हामीले चाहिँ यहाँ के देख्न सक्छौँ भने चाहिँ यो भनेको चाहिँ क्याडेस्ट्रल म्याप इन फ्री सिट हो के अरे अनि यहाँबाट बनाएको म्याप्सहरूलाई चाहिँ आइल्यान्ड म्याप्स भनिन्छ अब अर्को स्लाइड As network of a national control system was established, cadastral survey was carried out in control seat for remaining 37 districts. Below we can see figure of cadastral map in control seat. खास गरी के हुन्छ भने 37 वटा डिस्ट्रिक्ट 38 वटा डिस्ट्रिक्टहरुको चाहिँ सुरुमा फ्री सिटमा म्यापहरु बनाइयो है अनि त्यो बनाएको म्यापहरु चाहिँ आइल्यान्ड म्याप्सहरु बनियो त्यो पछि चाहिँ फेरि 37 वटा डिस्ट्रिक्टहरुको चाहिँ कन्ट्रोल सिटमा बनाइयो अनि त्यसले चाहिँ हामीले चाहिँ यो म्याप देख्न सकिन्छ अर्को स्लाइड Resolving of one district out of 38 districts that were not based on a national control network was carried out. भनेको सुरुमा त हाम्रो 38 वटा डिस्ट्रिक्टहरुको त फ्री सिटमा गराइयो नि त तर जब नेशनल कन्ट्रोल सिस्टम इस्टाब्लिश भयो त्यो पछि एउटा डिस्ट्रिक्टको फेरि रिसर्भे गरियो भनेपछि टोटल अब 37 वटा डिस्ट्रिक्टहरुको चाहिँ फ्री सिटमा र 38 वटा डिस्ट्रिक्टहरुको चाहिँ कन्ट्रोलर सिटमा चाहिँ हामीले क्याडेस्ट्रल म्यापहरु बनाइएको छ अब हामीले यहाँ बुझिराख्ने कुरा चाहिँ के हो भने क्याडेस्ट्रल सर्वे अफिस हुन्छ नि हरेक डिस्ट्रिक्टमा हो कि इस्टाब्लिश गरियो है अनि क्याडेस्ट्रल सर्वे अफिस 75 वटा डिस्ट्रिक्ट चाहिँ अबाउट 1995 टु 1996 एडीमा कम्प्लिट भइसकेको थियो है तर क्याडेस्ट्रल सर्वे 75 डिस्ट्रिक्टको कम्प्लिट भएको भने नि है कति धेरै ल्यान्डहरु अझै म्याप गरिएको थिएन के जस्तै 20,000 हेक्टर्स अफ गाउँ ब्लक्स र कति धेरै गभर्नमेन्ट ल्यान्ड्सहरु चाहिँ अझै म्याप गरिएको थिएन तर भन्नको लागि चाहिँ 75 डिस्ट्रिक्ट्सहरुको चाहिँ क्याडेस्ट्रल सर्वे चाहिँ 1995 टु 1996 मा कम्प्लिट भइसकेको भनिएको छ एक्सोरोनापी आफ्टर फर्स्ट फेज अफ क्याडेस्ट्रल म्यापिङ भनेपछि आफ्टर फर्स्ट फेज अफ क्याडेस्ट्रल म्यापिङ भनेपछि यसले चाहिँ एक्सोरोनापी भनेर भनिन्छ गभर्नमेन्ट सर्वेस वर क्यारिड आउट फर रिमेनिङ भिलेज ब्लक एरियाज which was scattered in many districts of the country. अनि डिजिटल क्याडेस्ट्रल म्यापिङ यो भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो है डिजिटल क्याडेस्ट्रल म्यापिङ भनेको यो यसले चाहिँ सिग्निफिकेन्ट इभोल्युसन ल्याउँछ कि क्याडेस्ट्रल सर्वेमा अब डिजिटल क्याडेस्ट्रल म्यापिङ वाज इन्ट्रोड्युस्ड इन 2006 इन टु म्युनिसिपालिटिज त्यो एउटा बनेपा र एउटा धुलिखेल है अनि यो डिजिटल क्याडेस्ट्रल म्यापिङ चाहिँ हुन्छ नि किन चाहियो त यसको मेन अब्जेक्टिभहरु भनेको चाहिँ यस्तो ओनरशिप राइट्सहरु ग्रान्ट गर्नु लिगल डिस्प्युट्सहरु मिनिमाइज गर्नु अनि पार्सल बेस्ड ल्यान्ड इन्फर्मेसन सिस्टमलाई चाहिँ डेभलप गर्नु थियो के अनि यो डिजिटल क्याडेस्ट्रल सिस्टम चाहिँ अति इम्पोर्टेन्ट छ किनभने यसले चाहिँ एउटा इभोल्युसनको टाइपमा के क्याडेस्ट्रल म्यापिङमा उस गरेको छ अर्को स्लाइड यो भन्दा अगाडिको हो नि त यो भन्दा अगाडिको स्लाइड हो नि त
मेरो आवाज आएको छैन र बल्ल आयो ठ्याक्कै योभन्दा भर्खर आयो पछाडि भर्खर योभन्दा डिजिटल पछाडि क्याडेस्ट्रल म्यापिङ भन्नेसम्म आएको थियो कि डिजिटल क्याडेस्ट्रल म्यापिङ वाज इन्ट्रेस्ट भन्नेसम्म त्यो पछि अलिकति आएको थियो अब अर्को स्लाइड स्लाइड चेन्ज भन्छ कि नै यो यस्तो पनि हुन्छ क्या ल्याग हुन्छ नि त इन्टरनेट अनि त्यसले गर्दाखेरि हाम्रोमा ढिलो देखिन्छ ओके स्टार्ट गर के छ नयाँ स्लाइड आउनु ओके कन्टिन्यू डेटा ह्यान्डलिङ टेक्नोलोजी अब चाहिँ हामीले चाहिँ यहाँ के बुझ्नुपर्छ भने एन्सियन्ट टाइम्समा हुन्छ नि चेन्स वर युज टु क्यारी आउट क्याडेस्ट्रल सर्वे विच वाज क्याजुअली रिप्लेस बाई प्लेन टेबल सर्वे सुरुमा त चेन्सहरू युज गरियो है क्याडेस्ट्रल म्यापिङको लागि तर चेन सर्वेमा त धेरै के के अरे यस्तो टाइम नि नमिल्ने क्ल्यारिटी नि नहुने र सेक्युरिटी नि खासै नहुने भयो नि त भनेपछि त्यसलाई चाहिँ हामीले प्लेन टेबल सर्वेले रिप्लेस गऱ्यौँ है अब GOTT control network having different orders was established by triangulation. हामीले अघि नै डिस्कस गरिसकेका थियौँ हामीले यो GOTT control network इस्टाब्लिस हुनुभन्दा अगाडि चाहिँ हामीले फ्री सिटमा गरिन्थ्यो भने यो इस्टाब्लिस भइसकेपछि चाहिँ हामीले क्याडेस्ट्रल सर्वे कन्ट्रोल सिटमा गरियो अनि हामीले चाहिँ यहाँ क्याडेस्ट्रल म्यापिङमा सबैभन्दा मेन चाहिने भनेको टाइम क्ल्यारिटी र सेक्युरिटी हामीले यो कसरी प्रोभाइड गर्न सकिन्छ त भन्ने कुरा हो है Initially, total stations for cadastral surveying has been practiced in 2 municipalities. जस्तै अघि हामीले भन्यौँ धुलिखेल र बनेपामा चाहिँ सुरुमा हामीले डिजिटल क्याडेस्ट्रल म्यापिङ युज गऱ्यौँ अनि त्यसमा चाहिँ हामीले टोटल स्टेसन्सको युज गरेको थियौँ अनि जुन चाहिँ हामीले डेटा एक्वायर गरिन्छ नि टोटल स्टेसनबाट त्यो चाहिँ प्रोसेस गरिन्छ क्या जस्तै पार्सल एडिटरबाट यो नि प्रोसेस गर्न मिल्छ कस्टमाइज्ड सफ्टवेयरबाट नि यस्तो प्रोसेस गर्न मिल्छ है 100 total stations obtained from NGPA. NGPA भनेको चाहिँ नन प्रोग्राम ग्रान्ट एसिस्टेन्स हो है has been distributed to different district survey offices. Next slide. Shortcomings of technology used for cadastral survey. अब चाहिँ shortcomings भनेमा यो चाहिँ टोटल स्टेसनको हैन यो प्लेन टेबल सर्वेको shortcomings हो के किनभने सुरुमा हामीले क्याडेस्ट्रल सर्वे गर्दाखेरि त धेरै जस्तो प्लेन टेबल सर्वेबाटै गर्यौँ नि त अनि कति धेरै मिस्टेक्सहरू हुने रहेछ कि प्लेन टेबल सर्वेबाट चाहिँ अनि सम अफ द सर्टकमिङ्स आर लिस्टेड बिलो है जस्तै के कमीहरू हुने रहेछ त प्लेन टेबल सर्वेको भन्दाखेरि यो एउटा ओल्ड टेक्नोलोजी भयो है टाइम कन्ज्युमिङ छ मोर ह्युमन रिसोर्सेस रिक्वायर गर्छ कस्टली छ है लेस इफेक्टिभ एन्ड इनइफिसियन्ट फर ह्यान्डलिङ कस्टमर डिससेटिस्फ्याक्सन लेस सेक्योर फिजिकली एन्ड टेक्निकली र वेदर डिपेन्डेन्ट छ नाउ आई वुड लाइक टु कल रोल नम्बर 6 फर प्रेजेन्टेसन अब हामीले थाहा पाइहाल्यौँ होइन पहिलाको युज गर्ने टेक्नोलोजीहरूमा चाहिँ धेरै नै सर्टकमिङ्सहरू थियो कुनै कस्टली थियो कुनैमा ह्युमन रिसोर्सेस धेरै चाहिन्थ्यो कुनै टाइम कन्ज्युमिङ थियो त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ नयाँ टेक्नोलोजीतिर स्विच हुँदै गयो डाटाहरू कलेक्ट गर्ने मेथडहरू होइन हामीसँग एभाइलेबल भएको अप्सन भनेको चाहिँ एउटा ग्राउन्ड सर्वे मेथडबाट हामीले पर्फर्म गर्न सक्यौँ अर्को भनेको एरियल सर्वेबाट अब पहिला प्लेन टेबल सर्वे युज गर्थ्यौँ त्यो अब अलि रिलायबल हुन सकेन अहिलेको कन्टेक्स्टमा होइन अब आजको यो प्रेजेन्टेसनमा चाहिँ हामीले 4वटा बेस्ट अल्टरनेटिभ मेथडहरू पढ्छौँ होइन त्यसले इन्क्लुड गर्ने भनेको चाहिँ टोटल स्टेसन ग्लोबल पोजिसनिङ सिस्टम जिपिएस रिमोट सेन्सिङ र पार्टिसिपेटरी जिपिएस छ अब कुन ठाउँमा कुन टेक्नोलोजी युज गर्ने त नि भन्ने कुरा चाहिँ अब कुन टेक्निक युज गर्दाखेरि चाहिँ हामीले सबभन्दा धेरै एक्युरेट डाटा पाउँछौँ त नि त्यो कुरामा डिपेन्ड हुन्छ होइन अब सुरुमा चाहिँ हामीले टोटल स्टेसनको बारेमा पढ्छौँ टोटल स्टेसन भनेको चाहिँ अब हामीले पहिले युज गरिसकेको इन्स्ट्रुमेन्ट हो होइन यो भनेको चाहिँ एउटा अप्टिकल इन्स्ट्रुमेन्ट हो जुन चाहिँ सर्वेमा युज गर्छौँ हामीले होरिजेन्टल एङ्गल भर्टिकल एङ्गल डिस्टेन्स यसले चाहिँ सबै दिन्छ होइन त्यो साइडमा देखाएको फिगर भनेको नि एउटा टोटल स्टेसनको फिगर हो टोटल स्टेसन चाहिँ अलि सजिलो हुन्छ मतलब के हिसाबले
सजिलो हुन्छ भनिन्छ भन्दाखेरि चाहिँ पछि डाटा पोस्ट प्रोसेसिङ गर्नलाई चाहिँ यसले इजी बनाउँछ किन भन्दाखेरि यसले हामीलाई चाहिँ डिजिटल डाटा प्रोभाइड गर्छ होइन अनि यस यो चाहिँ एकदम हाइली इफिसियन्ट र एक्युरेट मानिन्छ क्याडास्ट्रल सर्वे पर्फर्म गर्नका लागि अनि नेपालमा अब रुरल एरियाज एज वेल एज अर्बन एरिया सबैतिर युज गर्न सक्छौँ हामीले टोटल स्टेसन चाहिँ तर एउटा डिसएडभान्टेज टाइपको के छ भन्दाखेरि चाहिँ टोटल स्टेसन युज गर्नको लागि चाहिँ हामीलाई एउटा वेल एजुकेटेड ह्युमन रिसोर्स चाहिन्छ जो पनि मान्छे आएर म टोटल स्टेसनबाट सर्वे गर्छु भन्न सक्दैन होइन त्यो पर्सनसँग चाहिँ राम्रो नलेज हुनुपर्छ टोटल स्टेसनको बारेमा त्यही छ अनि अर्को भनेको चाहिँ हाम्रो जिपिएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम जिपिएसको युज गरेर हामीले संसारको कुनै पनि ठाउँमा भएको मान्छेको बारेमा त्यो मान्छेको लोकेसन अथवा त्यो मान्छे भएको ठाउँको वेदर क्लाइमेटिक कन्डिसनहरू थाहा पाउन सक्छौँ होइन यो साइडमा देखाएको फिगर भनेको चाहिँ काइनेमेटिक आरटिके जिपिएसको हो यो युज गरेर चाहिँ हामीले एकचोटिमा धेरै डाटाहरू चाहिँ निकाल्न सक्छौँ अनि जिपिएस चाहिँ कस्तो ठाउँमा धेरै युज गर्न प्रिफरेबल मानिन्छ भन्दाखेरि सकेसम्म अब्स्ट्याकल्सहरू नभएको ठाउँ एउटा खुल्ला मैदान जस्तोमा युज गर्दाखेरि चाहिँ धेरै प्रिफरेबल मानिन्छ यो पनि एकदम एक्युरेट र इफिसियन्ट डाटा दिन्छ यसले क्याडास्ट्रल सर्वेको केसमा यसको एक्युरेसी भनेको सेन्टिमिटर लेभलसम्मको छ होइन तर यो मेथड चाहिँ क्वाइट कस्टली हुनसक्छ कम्पेरेटिभ टु अरू मेथडहरू होइन अनि त्यही हो अब अर्को भनेको चाहिँ रिमोट सेन्सिङ छ रिमोट सेन्सिङ भनेको चाहिँ अब हामीले यो पनि हामीले पढिसकेकै टपिक हो रिमोट सेन्सिङ भनेको चाहिँ कुनै पनि अब्जेक्टको फिजिकल कन्ट्याक्टमा नआइकन त्यो अब्जेक्टको बारेमा चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्ने कुरालाई चाहिँ रिमोट सेन्सिङ भनिन्छ अब हाम्रो स्लाइडमा देखाएको फिगर भनेको चाहिँ पार्सल बााउन्ड्रिजहरू रिमोट सेन्सिङ गरेर चाहिँ पार्सल बााउन्ड्रिजहरूको देखाएको छ फिगर त्यसमा अनि रिमोट सेन्सिङ लाई चाहिँ मोस्टली प्रिफरेबल मानिन्छ रुरल एरियाजहरूमा जसमा ल्यान्डको कोस्ट थोरै हुन्छ अथवा ल्यान्डको एरिया थोरै हुन्छ त्यतातिर चाहिँ धेरै प्रिफर गरिन्छ रिमोट सेन्सिङलाई होइन यसले चाहिँ सेटेलाइट इमेजहरू युज गर्छ त्यही भएर कन्सिडरेबली चाहिँ लेस एक्सपेन्सिभ मानिन्छ यसलाई अनि यसले चाहिँ हामीलाई एकदम ऱ्यापिड डाटाहरू दिइरहेको हुन्छ अनि यो रिमोट सेन्सिङले चाहिँ खास के कुरामा फोकस गर्छ भन्दाखेरि अहिले हाम्रो जुन एक्जिस्ट गरिरहेको क्याडास्ट्रल म्याप छ त्यसलाई चाहिँ अपडेट गर्ने कुरामा चाहिँ धेरै फोकस गर्छ रिमोट सेन्सिङले चाहिँ अनि अब हाम्रो लास्ट टेक्नोलोजी भनेको चाहिँ छ पार्टिसिपेटरी जिपिएस पार्टिसिपेटरी जिपिएस भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले कुनै पनि एउटा ठाउँको अथवा एउटा हुन्छ नि पहिलाको डाटा हराइसकेको ठाउँको चाहिँ नयाँ डाटा त्यो ठाउँको डाटा चाहिँ रिस्ट्याब्लिस गर्न युज गरिन्छ कि मतलब त्यहीको लोकल पिपुलहरू आफै इन्भल्भ भएर चाहिँ कुनै ठाउँको डाटा लिन्छ भनेपछि त्यसलाई पार्टिसिपेटरी जिपिएस भनेर भनिन्छ अनि यो भनेको चाहिँ एकदम कस्ट इफेक्टिभ हुन्छ होइन किन भन्दाखेरि हामी त्यहाँको लोकल पिपुलहरूसँग मिलेर अनि गर्ने भनेको चाहिँ हाम्रो जुन मोबाइलहरूमा एभाइलेबल हुन्छ त्यहीबाट युज गरेर चाहिँ हामीले यसको डाटाहरू लिने गर्छौँ होइन अनि यसमा यो मेथड युज गर्दाखेरि चाहिँ त्यहाँ अब लोकल पिपुलहरू बिचमा चाहिँ ल्यान्डलाई लिएर डिस्प्युट हुने चान्स थोरै रह्यो किन भन्दाखेरि लोकल पिपुलहरू आफै बसेर नै त्यो डाटाहरू प्रोभाइड गर्न हेल्प गरिरहेको हुन्छ नि त त्यही भएर त्यो चाहिँ कम हुन्छ अनि अब नेपालको कन्टेक्स्टमा हेर्ने भने चाहिँ मुगु खोटाङ पाल्पा जस्तो ठाउँहरूमा चाहिँ पार्टिसिपेटरी जिपिएसबाट डिस्ट्रोय भएको ठाउँको डाटा रिस्ट्याब्लिस गर्न धेरै ठाउँमा युज भइसकेको रहेछ अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ अब त्यही हो नेपालको केसमा चाहिँ क्याडास्ट्रल सर्वे ऱ्यापिडली डेभलप भइरहेको छ होइन अनि त्यो एरियल सर्वेतिर चाहिँ धेरै फोकस गरिएको छ ल्यान्ड सर्वे भन्दाखेरि किनभने त्यो अलिक फास्ट डाटा दिने भयो त्यसले सो या द्याट्स अल फ्रम आवर साइड थ्याङ्क यू Okay, so does anyone has any feedback or questions to them, you feel free to ask. Or you can just share, right? So आफूलाई के लाग्यो कस्तो लाग्यो हैन anyone
Hello, good afternoon, sir. Yes, go ahead. उहाँहरूको प्रेजेन्टेसनको कुरा भन्नुपर्दा होइन सर राम्रै थियो होइन, त्यही अब लाइन यताउता हल्का बिगारे होइन, नत्र जस उहाँले गर्नुभएको राम्रै थियो। त्यति भन्छ लाइनले चाहिँ बिगारेको, त्यो चाहिँ अब हाम्रो पनि प्रब्लम देखिन्छ जस्तो लागिरहेको छ। लाइन आउने जाने गरिरहेको आज चाहिँ। थ्याङ्क यू विमल। त्यही त टेक्निकल प्रब्लम चाहिँ भयो, टेक्निकल प्रब्लम मिनिमाइज भएको भए राम्रो हुन्थ्यो। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि, सो आई विल बी जस्ट अनेस्ट विथ यु अल, सो यु गाइज डिड अ गुड जब होइन, त्यो फ्याबुलस जब। स्टाइलहरू यताउता सबै डेटा कलेक्सनहरू गरेको राम्रो छ, तर अझै केमा सुधार गर्न सकिन्छ भन्दाखेरि आई थिङ्क इङ्ग्लिसमा है प्रेजेन्टेसन गर्न ट्राई गर सबैले, इङ्ग्लिस गर। अनि अब हाम्रो नेपालीको बानी नै त्यही हुन्छ, लाइक अब एउटा लाइन इङ्ग्लिसमा पढेर अनि फेरि त्यसलाई उल्था गरी नेपालीमा जसले पनि त्यही गरिन्छ होइन। त्यसलाई चाहिँ अब सुरुकोतिर त ठिकै छ नि, त्यसलाई त्यस्तै गरे पनि भयो। तर अब पछि चाहिँ खास प्रेजेन्टेसन भनेको चाहिँ त आफूले बढी त्यो स्लाइडमा भएको भन्दा बढी एडिसनल कन्टेन्ट, एडिसनल इन्फर्मेसन दिनु हो एउटा राम्रो कुरा चाहिँ। तर पनि राम्रो छ भने कलेक्ट गरेर लिएर आयो। अझै के हुन्छ त भन्दाखेरि, हामीले क्लासमा पढेको कुरालाई एज अ रिभिजन पनि भइरहेछ अघिल्लो पालि पनि अहिले पनि है। सो क्लासमा पढेकोलाई चाहिँ अलिक थोरै कन्टेन्टहरू बनाउने, त्यसलाई रिभिजन त ठिकै छ होइन, त्यसलाई बेसिसमा लिएर अझ अगाडि बढ्न सकिन्छ। के गर्न मिल्यो त भन्दाखेरि, सो मैले भनेको थिएँ नि त कुन टपिकको चाहिँ रिभ्यू गरेको, कुन पेपर पढेको, त्यसलाई पनि यसो बिब्लियोग्राफीमा उयसमा राख्ने। अनि के गर्न मिल्यो त भन्दाखेरि प्लस के भन्छ अरे दुई तिनवटा होइन टपिकहरूमा चाहिँ यसमा चाहिँ यस्तो भन्ने छ, लाइक अब अहिलेको यो जुन कुराहरू चाहिँ आई गेस यो तिमीहरूको रिसर्चले दिएको भ्यू पोइन्ट होइन नि त, जे बस तिमीहरूले कलेक्सन र कम्पाइल गरेको कुरा हो है। तर खास के हो त भन्दाखेरि कुनै पनि एउटा कुरा नयाँ इन्टरभेन्सन भन्छ क्या, टेक्नोलोजिकल इन्टरभेन्सन, कुनै एउटा पोलिसी अथवा कुनै एउटा टेक्नोलोजी इन्ट्रोड्युस गराउनु छ भने कहीँ सिस्टममा होइन, सो इट निड्स टु बी ब्याक्ड बाई होइन प्रपर रिसर्च एन्ड प्रपर त्यो डेटा र स्ट्याटिस्टिक्सको आधारमा चाहिँ अगाडि जानुपर्छ है। सो यो चाहिँ कसले भनेको हो, कसको रिसर्चमा आधारमा चाहिँ यो कुराहरू अगाडि ल्याइएको हो होइन, अनि पहिला चाहिँ कस्तो थियो, अहिले कस्तो भइरहेछ। सो वाट यु गाइज क्यान डु इन दिस टाइप अफ प्रेजेन्टेसन इज यु क्यान गिभ युर भ्यू पोइन्ट्स एन्ड यु क्यान कम्पेयर द डिफ्रेन्ट के भन्छ टाइम स्ट्याम्प्समा भएको कुराहरू चाहिँ कम्पेयर गर्न सकिन्छ है। सो मैले भन्दा एकदम राम्रो थियो यो प्रयास चाहिँ एकदम राम्रो छ आजको। गाइज डिड अ फ्याबुलस जब, थ्याङ्क यू सो मच। ओके, अरू कसैलाई केही एड गर्नु छ? एनीवन? आसमा केही भन्न खोजिरहेको? होइन सर। ओके, अरू कसैलाई के भन्नु छ? If not, let's move to the next presentation. Next group, the floor is yours. Hello, Sunira sir. Good afternoon, everyone. It's great to see you all here in this virtual platform. This is me, Vivek Sharma, the first and foremost presenter of our group. The topic of our group is land policy issue in Nepalese context. Actually, this is extracted from Nepalese Journal on Geoinformatics 9 and Article 5. As our topic suggests, land policy can be defined as the set of rules and guidelines that govern how a country's administration will govern, manage and administer land in that country. Basically, it is the bedrock of economy both in urban and rural area. And land administration plays important role in obtaining national political objectives by implementing land policy and instrument properly. In Nepal, the system of land administration was developed for purpose of collecting land revenue, but now its role has been increased. So we move to the next slide. Here are some definitions. The land policy
You can see in the left part the pyramid. In the head of the pyramid there is land policy, in bottom land management, and in down land administration. Land policy according to UN is defined as is stated that the land policy consists of the whole complex of socio-economic and legal prescriptions that dedicate how the land and the benefits from the land are to be allocated. Actually, this definition has considered that the land issue comprises socio-economic and legal measures to allocate land and the land-related benefits. As you can see in the pyramid, the land policy is in the top of the pyramid that holds great importance among all. Land policy have the deep impact on the people's life. Land policy should identify priorities of land access, use, and sharing of benefits. Land policy helps in conflict management among the peoples of the country. Beneath the land policy, which is the land management, here the strategy are being made, and beneath the land management there is land administration. It is the execution part of it is the execution part. Here the operation is carried out, and it carries out the action to achieve various objectives. It comprises of land survey, land settlement, land use, land development, land valuation, and land management are activities involved in the land administration. So we move to next slide. Here you can see the relationship between land policy and land administration. Actually, this is the Van der Molen model. Actually, Van der Molen model is the firm, Dutch equity trading firm, which is located in the Amsterdam, Switzerland. In the first row, we see poverty eradication, sustainable housing, sustainable agriculture, economic growth, social equity. These are the political objectives that require policy of the government how to deal with allocation of access to the land and land related benefits. In the third row, they are the intervention measures. They are follows forms of land rights and level of tenure security, intervention on the land sales and rental markets, policy and revenue generation through land taxation, land use planning and land development, public acquisition, and tenure reform and redistribute land reform, management of natural resources, state land management. And in the bottom level, we see the land policy instrument. They are land registration, cadastre, and other inventories, valuation method, land use intervention. These falls under the land administration. Hence, land administration is the tool to operate land policy instrument. For further more information, I would like to call my friend Bimal. बिमल म्युट भयो है तिम्रो। सरी मेरो आवाज आइरहेको अहिले? आछ अहिले त आयो आयो। थ्याङ्क यू विवेक शर्मा होइन। गुड आफ्टरनुन एभ्रिवान।
as he has already mentioned about land policy, land management, and about land administration, होइन. So I like to describe more about it in context of Nepal. होइन, नेपालमा हेर्दाखेरि अब land management कसरी भइरहेको छ त्यसलाई अब so describe गर्न गइरहेको छ. Let's go through it, होइन. First of all, we will discuss about land tenure arrangement, होइन. भन्दाखेरि हामीले ल्यान्डलाई चाहिँ कसरी एरेन्ज गरिरहेको छ, होइन. पहिला कसरी गरिन्थ्यो, अहिले कसरी गरिन्छ भन्दा अहिलेको उसमा चाहिँ कसरी गरिरहेको छ त्यो हेर्न गइरहेको छ, होइन. देयर इज अ स्ट्याच्युटरी ल्यान्ड टेनर सिस्टम इन नेपाल, होइन. भन्दाखेरि कस्तो भन्दाखेरि वैधानिक रूपमा, होइन, मतलब अहिले आएर चाहिँ लहरू अनुसार मात्र ल्यान्डहरू आदान प्रदान गर्ने भइरहेको छ, होइन. फर्स्टली वी हेभ राइकार, होइन, विच मिन्स त्यो यस्तो खालको ल्यान्ड हो, होइन, जुन चाहिँ पब्लिकहरूले चाहिँ युज गर्न पाउँछ, जसको मार्फत चाहिँ उनीहरू ट्याक्सहरू तिर्नुपर्छ कि, होइन. जुन चाहिँ हामीले आफ्नो अहिले घर वरिपरिको हाम्रो आफ्नो जग्गाहरू हुन्छ त्यसको हामी ट्याक्स दिँदैन, त्यो भनेको राइकार हो कि, होइन. यसै गरी हाम्रो अर्को कुन छ भने चाहिँ गुथी भन्ने छ, होइन. अब यो यसको सांस्कृतिक भाषा भन्दाखेरि गोस्थी भन्ने हो कि, होइन. भन्दा यसको मतलब चाहिँ कस्तो, दिस ल्यान्ड आर दोज, होइन, विच आर युज फर इन्डोमेन्ट ट्रस्ट, होइन, रिलिजियस केही कार्यक्रमहरू यताउताको लागि गरिन्छ, होइन. अनि यस्तै गरी अर्को हाम्रो के छ भने स्टेट ल्यान्ड भन्ने छ, जुन चाहिँ गभर्मेन्टको, होइन, जहाँ चाहिँ अब डेभलपमेन्ट वर्क अथवा कुनै गभर्मेन्ट अफिसहरू हुने गर्दछ, होइन. अनि अल द अदर टाइप अफ ल्यान्ड टेन्डर सिस्टम सच एज बिर्ता, उखण्डा, जितपाट, जागिर, जोहरा, खार्का, इटाक्सा, यिनीहरू चाहिँ सबै के भयो, अहिले चाहिँ छैन कि, एबोलिस भइसक्यो, होइन. लेट डिस्कस एबाउट इट मोर इन अ चार्ट, होइन. चार्टमा डिस्कस गरौँ, होइन. के भयो होला, इन 2019 हिस्ट्री चाहिँ 2009 को उसले हेरे अनुसार, होइन, हामीसँग के थियो, राइकार चाहिँ जे होस् अहिले पनि भइरहेको छैन, तर किटपाट छ नि जुन चाहिँ हो त्यो चाहिँ पहिला कस्तो बिर्ता ल्यान्ड भन्ने बित्तिकै हामीले त्यो कस्तो भन्दाखेरि ब्रेभको उस भएर दिन्थ्यो नि, त्यस्तो ल्यान्डलाई भनिँदै गरिन्थ्यो अरे, है. अनि गुथी भनेको त अहिले भर्खर मैले भनिसकेँ नि हजुरहरूलाई, होइन. त्यो जस्ट रिलिजियस केही कामहरूको लागि राखिएको, होइन, त्यो राजगुथी निजगुथी भयो. यसै हेर्दै गर्दाखेरि उखण्डा, जोहरा, जागिर, कारिका, यिनीहरू सब चाहिँ जस गुथी ल्यान्डहरू चाहिँ अहिले पनि भइरहेको छ, राजगुथी निजी गुथी भनेर भइरहेको छ, र बचेको अरू सब ल्यान्डहरू चाहिँ राइकारमा आएर जस्ट पब्लिक, गभर्मेन्ट र प्राइभेट भएको छ. अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि ल्यान्ड टेन्डर सिस्टम अफ नेपाल चाहिँ देयर इज प्राइभेट ल्यान्ड, पब्लिक ल्यान्ड, गभर्मेन्ट ल्यान्ड र गुथी ल्यान्ड, है. नाउ लेट्स टक अबाउट गभर्मेन्ट एक्सप्रोप्रिएट अन प्राइभेट ल्यान्ड, होइन. एक्सप्रोप्रिएट भन्ने बित्तिकै जस गभर्मेन्टले चाहिँ पब्लिक ल्यान्डहरू अथवा प्राइभेट ल्यान्डहरू चाहिँ आफूले चाहिँ आफ्नो केही कामको लागि चाहिएको बेलामा लिनलाई के गर्न सक्छ भन्ने कुरो, होइन. द ल्यान्ड ओनर क्यान इन्जोय अल काइन्ड अफ, त्यो भनेको मतलब कस्तो भन्दाखेरि ल्यान्ड ओनर चाहिँ आफ्नो ल्यान्डहरू इन्जोय गर्न त्यो तिनीहरूको राइट हो, होइन. बट according to Article 19 of Antrim Constitution of Nepal, the state request acquire or create any imbalance on the property of every except in the public interest and compensation should be. भन्नुको अर्थ कस्तो भन्दाखेरि अब जस कोहीले अब जस्तै के एउटा रोडै बनाउन छ भने पनि, होइन, कसैको घर परेको छ भने उसलाई चाहिँ त्यो घर प्राइभेटले त्यो हुन्छ नि, हामीले जनताले चाहिँ त्यो घर दिन पर्ने हुन्छ कि. त्यसको लागि त के हुनुपर्छ भने चाहिँ अन्तिम कन्स्टिट्युसन अनुसार चाहिँ हामीले चाहिँ केही गभर्मेन्टले चाहिँ केही कम्पेन्सेसन दिनुपर्ने पनि हुन्छ क्या. त्यो चाहिँ एउटा जस्ट राइट हामीले पाउनुपर्ने त्यो कुरा पनि हो क्या. सो द स्टेट क्यान नट एक्सप्रोप्रिएट प्राइभेट ल्यान्ड विदाउट कम्पेन्सेसन, होइन. द एमाउन्ट अफ कम्पेन्सेसन इज डिटरमाइन्ड बाई अ कमिटी फर्म अन्डर द चेयरम्यानसिप अफ चिफ डिस्ट्रिक्ट अफिसर. अल्सो देयर इज अ डिड रेजिस्टेन्स भन्दाखेरि त्यही कम्पेन्सेसन बिना चाहिँ गभर्मेन्टले चाहिँ त्यो ल्यान्ड चाहिँ लिन पाउँदैन कि, केही न केही राहत चाहिँ दिन्छ कि, होइन. And in case of dispute land transaction, only the amount mentioned in the deed is returned to the buyer if the deed is dismissed by the court, होइन. अब कस्तो भन्दाखेरि कोर्टले चाहिँ कोर्टमा गयो भने पनि यो कुरा चाहिँ हामीले पाउने भनेको चाहिँ जो सरकारले दिने कुराहरू मात्र पाउने, होइन. अनि एउटा चाहिँ कुरा के हुन्छ भने चाहिँ, होइन, कम्पेन्सेसन जुन हामीले पाउँछ नि त्यो चाहिँ मार्केट भ्यालु भन्दा चाहिँ थोरै नै पाइएको हुन्छ कि. त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि आफूले पाउनु पर्ने जति आफ्नो पुरानो जग्गाहरूमा पाउनुपर्ने पैसा यताउता नपाउँदाखेरि त्यो हल्का नराम्रो लाग्छ नि. त्यो धेरै इस्युहरू डिस्प्युटहरू भइरहेको हुन्छ र धेरै आवाजहरू निस्किरहेको हुन्छ. द ल्यान्ड इज आवर ल्यान्ड, ब्याकअप गभर्मेन्ट भनिरहेको हुन्छ, होइन. सरकारी कर्मचारीहरूलाई अब भन्नलाई किक आउट गरेर जस लहर निकाल्नु जस्तो गर्छ नि, धेरै यस्तो देखिरहेको हुन्छ हामीले, होइन. लेट्स गो टु एन्ड द टपिक ल्यान्ड मार्केट, होइन. ल्यान्ड मार्केट अहिले एकदमै पहिल्यैदेखि एकदम चलिरहेको, होइन. हामीलाई थाहै छ ल्यान्ड भनेको त एउटा सादा सम्पत्ति जुन चाहिँ जस कसैले नलान मिल्ने, न केही गर्न मिल्ने, यताउता सार्न पनि नमिल्ने, होइन. आफ्नो भनेको आफ्नै हुन्छ नि त, चोर्न नमिल्ने त्यस्तो खालको, होइन. द राइट अफ ल्यान्ड इज ट्रान्सफर बाई मिन अफ रजिस्ट्रेसन अफ डिड अर टाइटल. ल्यान्डहरूलाई चाहिँ हामीले त्यो रजिस्ट्रेसन गरेर कसरी हुन्छ त्यसलाई ट्रान्सफर एकदेखि अर्कोमा ट्रान्सफर गर्न मिल्छ, होइन.
land market important. Here we have they bring buyer and seller together to facilitate transition हैन. They bring buyer and seller लाई एकदम नजिकै लिएर आउँछ हैन. अनि यसै गरी चाहिँ एउटा ल्यान्डको चाहिँ प्राइस पनि एउटा फिक्स गरिदिन्छ हैन. अनि यसै गरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि land market allocate land by setting price so that the land clear, that is the quantity of land offered for sale equal to the quantity of land demand according to the land demand हैन. हाम्रो चाहिँ के हुन्छ ल्यान्डहरु अफर कतिको त्यसको प्राइसहरु के कस्तो छ भनेर एउटा जस प्राइस पनि दिइराको हुन्छ त्यसको मोल बताइ जनाइराको हुन्छ के हैन. Let's discuss land market in context of Nepal हैन. के छ नेपालमा भन्दाखेरि हैन, in Nepal there is lack of government policy to regulate land market हैन. land market लाई रेगुलेट गर्नको लागि पोलिसीहरु त्यस्तो राम्रो छैन है. इन द रुरल हैन के छ भन्दाखेरि मोस्ट अफ द ट्रान्जेक्सन टेक प्लेस थ्रु द पर्सनल कन्ट्याक्ट हैन. अब रुरल एरियाहरुमा चाहिँ पर्सनल कन्ट्याक्टहरुले हैन एन्ड दे कीप वान मेडिएटर हैन. एउटा कुनै मेडिएटर राखेर बिचमा हैन अथवा कुनै पार्टीजहरु राखेर त्यो आफै आफैमा सहमति गरेर अझै पनि गर्ने गर्दछन् हैन. अनि त्यस्तै गरी चाहिँ while in urban and pre urban area हैन the transaction is mediated by the real estate agents हैन. ल्यान्ड ब्रोकरहरु एजेन्ट्सहरुले गरिन्छ हैन. इन सच केस त्यस्तो बेला कस्तो हुन्छ मिडल पर्सन obviously they want profit हैन. त्यो प्रॉफिट चाहिएको कारणले गर्दा नै तिनीहरुले चाहिँ जस ल्यान्डको भाउ बढ्नुको कारण पनि त्यही हो के एउटा है. यस्तै गरी इन रिसेन्ट इयर द ल्यान्ड प्राइस अफ urban and pre एरिया इज रेजिङ त्यो मैले भनिसके हैन. त्यो धेरै बढ्नुको कारण पनि त्यही बिचमा मेरिटरहरु आएको कारणले गर्दा यसरी बढिरहेको छ हैन. यसै गरी लेट्स टक अबाउट ल्यान्ड भ्यालुएसन एन्ड ट्याक्सेसन हैन. एज वी नो अब सरकारलाई पनि हामीले के दिनै पर्छ हैन. अब जस्तो हाम्रो ल्यान्ड भएपछि हामीले पनि सरकारलाई ट्याक्सहरु दिनै पर्छ हैन. नेपालमा के कस्तो छ हैन त्यो एक्चुअली हेरौँ न हैन. इन नेपाल द मिनिमम भ्यालु अफ अ ल्यान्ड डिटरमाइन्ड बाइ द ल्यान्ड रेभेन्यू अफिस इज युज्ड टु मेन्सन. ल्यान्ड रेभेन्यू अफिस is used to mention in deed of transfer हैन. के ल्यान्डहरु ट्रान्सफर गर्नको लागि के भ्यालुएसन जग्गाको भ्यालुएसनहरु गर्नको लागि चाहिँ के ल्यान्ड रेभेन्यू अफिसहरुले काम गर्ने हो. सिमिलरली द financial institution determine land value to fix the loan amount हैन. when we want loan or when we apply loan for the bank हैन त्यस्तो बेला चाहिँ कस्तो काम लाग्छ भने फाइनान्शियल इन्स्टिट्युसनहरुले चाहिँ त्यो जस लोनको लागि एउटा ल्यान्डको उस भ्यालुहरु दिने गर्दछन्. अनि सिमिलरली डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस फिक्स द ल्यान्ड भ्यालु व्हाइल डिटरमाइनिङ कम्पेन्सेसन. अब अघि भर्खर भने कम्पेन्सेसन भनेको त्यो जग्गा दिनुको लागि केही अनुदान दिए जस्तै के पैसा हुन्छ नि त्यो पैसा दिन पर्ने के त्यो भइहाल्यो. त्यसको लागि पनि त्यसको काम गरेर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसले गर्छ हैन. सिमिलरली अल द लोकल बडी अल्सो डिटरमाइन ल्यान्ड भ्यालु फर ट्याक्सेसन प्रोपर्टी इभ्यालुएसन एन्ड अदर पर्पज है. The value determined by the land revenue office, financial institution and district administration office is त्यो के हुन्छ भन्दाखेरि हैन त्यो रेभेन्यू अफिसहरुले फाइनान्शियल इन्स्टिट्युसनहरुले यिनीहरुले जस एउटा भ्यालु डिक्लेयर गर्छ नि त्यो चाहिँ जहिले पनि मार्केट भ्यालुहरु भन्दा हैन जस लोरै राख्छ के हैन. त्यही कारणले गर्दा पनि ओनरहरुले चाहिँ ट्याक्स चाहिँ थोरै दिने त्यो थोरै दिने रेजिस्ट्रेसन फीहरु पनि थोरै हुने. त्यसले गर्दाखेरि उनीहरुले लोनहरु पनि कम्पेन्सेसनहरु पनि थोरै पाउने रिजन पनि त्यो पनि हो के एउटा. यो चाहिँ हामीले अलि ख्याल गर्नुपर्ने कुरा हैन. Similarly, the amount of land revenue collected in the fiscal year 2031-32 was rupees 90.9 million and only 91 million was collected in the 2050-51. Only 90 million then 2050-51 मात्र collect गरेको हैन. The authority to collect the land revenue is given to the local bodies since BS 2050 and its amount is not published in the national account since PVR. त्यसपछि चाहिँ त्यस एकाउन्टहरु चाहिँ देखाइएको थिएन. पछि चाहिँ देखाइहाला. त्यो चाहिँ मैले डाटा अलिकति भेटेन हैन. त्यसको लागि sorry हैन. So for more continue the presentation I would like to join my friend Vikram Bral. Hello Vikram Bral. हेलो एउटा अझै थियो कि ए सरी है अझै टपिक रहेछ छुटेको है चाहिँ. as we know land अनुसार नै त्यो म्यानेजमेन्ट अब ल्यान्ड र नेचुरल रिसोर्स चाहिँ धेरै कोरिलेटेड छ हैन. कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा हैन. त्यो पनि कन्ट्री नेपालमा के कस्तो छ त्यो पनि हेरौँला हैन. म्यानेजमेन्ट अफ नेचुरल रिसोर्स इज नट पोसिबल विदाउट प्रोपर ल्यान्ड म्यानेजमेन्ट. सो दिस इश्यूज शुड अल्सो बी एड्रेस्ड बाय द ल्यान्ड पोलिसी. म्यानेजमेन्ट अफ नेचुरल रिसोर्सेसहरु चाहिँ त्यो ल्यान्ड म्यानेजमेन्ट नभएर चाहिँ त्यो नेचुरल रिसोर्सलाई चाहिँ म्यानेज गर्न सकिदैन के हामीले. सो दिस इश्यूज शुड बी एड्रेस्ड हैन. ल्यान्ड पोलिसीहरु त्यस्तो चाहिँ एड्रेस गर्नु पर्यो, मिलाउनु पर्यो हैन. कसरी हुन्छ त्यो देखाउनु पर्यो हैन. It includes recognition of existing land tenure and example mining right, water right, hunting right, etc. Management of public land, management of environment and pastoralist land right हैन. यस्तो गर्नु पर्यो हामीले. In Nepal there is no concrete policy regarding management of a public land हैन. त्यस एकदम त्यो
त्यस्तो पोलिसीहरू त छैन है। तर आर्टिकल 24 अफ ल्यान्ड रेभेन्यू 1970 हेज प्रोहिबिटेड कल्टिभेटेड एन्ड रेजिस्टर्ड ल्यान्ड एन्ड द गभर्मेन्ट ल्यान्ड अन्डर द नेम अफ एनी। के भइरहेको थियो नि पहिला चाहिँ त्यो खेतीपाती गर्नेले आफूले जग्गा आफूले गर्ने, गभर्मेन्टको जग्गा नै आफूले गर्ने थियो। तर त्यसलाई चाहिँ 1970 चाहिँ प्रोहिबिटेड रोकियो होइन, जस रोकियो भन्यो, तर एकदम इफेक्टिभली चाहिँ युज भएको थिएन। द गभर्मेन्ट हेज फर्म अ हाई लेभल कमिसन रिगार्डिङ इन्भेस्टिगेसन एन्ड प्रोटेक्सन अफ गभर्मेन्ट एन्ड पब्लिक ल्यान्ड रबल कमिसन। हाउएभर इट्स रिपोर्ट इज नट फुल्ली इम्प्लिमेन्ट भन्यो नि, त्यो लहरू चाहिँ फुल्ली इम्प्लिमेन्ट भएको छैन कि अहिलेसम्म पनि। त्यो भनिए पनि जस अहिले चाहिँ भयो होइन, तर केही साल अगाडिसम्म चाहिँ त्यति फुल्ली इम्प्लिमेन्ट चाहिँ भएको छैन होइन। गभर्मेन्टले मात्र होइन, अब हामीले पनि अब नेचुरल रिसोर्सेसलाई अब ल्यान्ड अनुसार कसरी हामीले लान सकिन्छ भन्दाखेरि होइन, वाइल वी युज आवर रिसोर्सेस होइन, त्यसलाई इफेक्टिभली होस् त्यो रिसोर्स होइन। अब आफ्नो ल्यान्डमा भएको केही रिसोर्सहरू छ भने त्यसलाई कसरी इफेक्टिभली म्यानेज गर्न सकिन्छ होइन, इफिसियन्टली कसरी त्यसलाई इकोनोमिकली कसरी गरेर बजारमा ल्याउन सकिन्छ, अथवा आफूलाई फाइदा कसरी हुन्छ, त्यो सबै हेरेर चाहिँ हामीले रिसोर्सलाई युज गर्नुपर्छ र रिसोर्सलाई प्रिजर्भ पनि गर्नुपर्छ। सो यति भन्दै आई लाइक टु जोइन माई फ्रेन्ड विक्रम बराल फर कन्टिन्यू द प्रेजेन्टेसन। विक्रम बराल आवाज सुनिरह नि? आवाज सुनिहा? सुन्या। I would like to thank Mr. Vivek Sharma and Bimal Pokhrel as they have described about land policy, land management, land administration, and Mr. Bimal Pokhrel has described about land tenure arrangement, land market, and I will be describing about land reform and its history and all the conclusion. As our chapter is related to us, so I will be more convenient in talking in Nepali. म चाहिँ नेपालीमा बोल्छु किनभने हाम्रो यो लेसन चाहिँ हाम्रो लोकल लेभलमा कनेक्टेड छ। सो लेट अस स्टार्ट। ल्यान्ड रिफर्मेसन means readjustment or redistribution of land. The measure of land reform is applied to reduce the unequal distribution of land, provide access to land to the poor and landless people, and increase productive efficiency. Land reform चाहिँ कस्तो भन्दाखेरि ल्यान्ड रिएडजस्टमेन्ट अथवा रिडिस्ट्रिब्युसन गर्नको लागि प्रयोग हुन्छ। जस्तै अब कोही ल्यान्डस्लाइड गयो, केही एउटा बस्ती नै डिस्ट्रोय भयो भने चाहिँ नयाँ ठाउँमा लगेर राख्ने, कुनै ठाउँमा बाटो खन्यो त्यही अनुसार चाहिँ ल्यान्ड डिस्ट्रिब्युसन गर्ने, जस कारणले प्रडक्ट अथवा वेल युज अफ प्रडक्ट हुन्छ, रिसोर्सहरूको राम्रो प्रयोग गर्न सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ ल्यान्ड रिफर्म भेरी युजफुल हुन्छ। Let us move towards next slide in order to say about the objective of land reform. Objective of land reform: to reduce inequality of land ownership, social welfare and remove of conflict, raising the productive level, protect the tenants, farmer, rational use resource, plan development. के अरे हाम्रो ल्यान्ड रिफर्मको मेन अब्जेक्टिभ भनेको चाहिँ डेभलपमेन्ट हो होइन। अब टेनेन्ट्स भन्न खोजेको के भन्दा ल्यान्ड पोरहरू जसले चाहिँ कुनै ल्यान्डलर्ड छ, ल्यान्ड ओनरसिपसँग चाहिँ जग्गा चाहिँ रेन्टमा अथवा केही हिसाबमा लिएको हुन्छ, तिनीहरूको राइटहरू प्रोटेक्ट गर्न होस्। धेरै अब्जेक्टिभ हुन्छ ल्यान्ड चाहिँ। प्लान डेभलपमेन्ट अफ अ कन्ट्रीमा ल्यान्ड रिफर्मले धेरै ठुलो भूमिका खेल्छ। जस्तै अब अस्ति भर्खर एउटा हिजो हो क्या सायद एउटा भिडियो आइरहेको थियो, सुकुम्बासी बस्ती हटाउँदाखेरि पुलिसले पिटेको होइन। त्यस्तो कन्फ्लिक्टहरू रिमुभ गर्न चाहिँ ल्यान्ड रिफर्मको एकदम ठुलो भूमिका हुन्छ। सो आई विल बी मुभिङ टुवर्ड्स हिस्ट्री अफ ल्यान्ड रिफर्म इन कन्टेक्स्ट अफ नेपाल। नेपालमा चाहिँ ल्यान्ड रिफर्मको हिस्ट्री चाहिँ डेभलप कन्ट्रीको भन्दा चाहिँ अलि ढिलो भए तापनि धेरै कन्ट्री भन्दा ल्यान्ड रिफर्मको नेपालमा अलिकति फास्ट नै स्टार्टिङ भएको थियो। इन ल्यान्ड रिफर्म वाज प्र्याक्टिस टु सेक्योर द राइट अफ टेनेन्ट्स। टेनेन्टको राइटको लागि चाहिँ ल्यान्ड रिफर्म चाहिँ मोर युज भएको, मोर बनाएको चाहिँ पाइन्छ। इन नेपाल ल्यान्ड रिफर्म प्रोग्राम वाज स्टार्टेड इन बियास 2021 बाई द then King Mahendra for the purpose of justiciable allocation of agriculture land and improvement in the living standard of tenant, fixation of land selling for landowner and tenants, acquisition of land beyond ceiling, fixation of rent, protection of right of tenant, etc. are the main feature of this program.
ल्यान्ड रिफर्ममा चाहिँ किङ महेन्द्रले चाहिँ स्टार्ट गरेका थिए नेपालमा। यसले चाहिँ कस्तो कस्तो खालको काम गर्थ्यो भन्दाखेरि रेन्ट चाहिँ एउटा ल्यान्डको चाहिँ भाडामा दिने होइन, त्यस्तो कुराहरू फिक्स गर्ने। अनि अघि नै हाम्रो साथीले भनिसके के अरे ल्यान्ड मार्केटको बारेमा चाहिँ मिलाउने, अनि दुखी के अरे टेनेन्ट्सहरू जसले काम गर्छ खेतमा तिनीहरूको लागि चाहिँ जमिन दिने लगायतका काम चाहिँ किङ महेन्द्रले गरेका थिए। अनि अहिले लेटेस्ट स्ट्याटसमा हेर्दाखेरि चाहिँ जुन चाहिँ 5th Amendment 2058 इन द ल्यान्ड रिफर्म रिलेटेड एक्ट छ 2021 हेज प्रोभाइडेड फर एलोकेसन 50% अफ ल्यान्ड टु द टेनेन्ट्स। के अरे अहिले 2021 ले चाहिँ टेनेन्ट्सलाई 50% ल्यान्ड दिने भनेको छ। अल्दो द ल्यान्ड रिफर्म स्टार्ट भेरी बिफोर बट स्टिल द प्रब्लम अफ टेनेन्ट क्यान बी सल्भ। भन्नलाई अब 10 वर्ष कति 15 वर्ष आई थिङ्क मैले बिर्सेँ, तर कति वर्ष चाहिँ खेतीपाती गर्यो भने चाहिँ जग्गा यति जग्गा दिने गरिरहेको मान्छेलाई ओनरसिपले भन्छ, तर त्यो दिएको चाहिँ हाम्रो समाजमा पाइँदैन है। ओके लेटस। अनि यस्तो नदिँदाखेरि चाहिँ धेरै पिस एन्ड मुभमेन्ट होइन वारहरू के अरे एउटा खालको कन्फ्लिक्ट चाहिँ एराइज भएको छ। लेटस मुभ टुवर्ड नेक्स्ट स्लाइड। अब राइट्स अफ पिसेन्टहरूको, पिसेन्ट भन्नाले किसान अथवा दुःख गर्ने मान्छेहरूलाई चाहिँ पिसेन्ट भनिन्छ है। के अरे मैले चाहिँ यो डाटा चाहिँ पिसेन्ट मुभमेन्टहरू भएको नेपालमा कन्फ्लिक्ट भएर कति धेरै मान्छेहरूको ज्यान गएको यो डाटाहरू चाहिँ कलेक्ट गरेको छु। यो डाटा चाहिँ मैले जगन्नाथ अधिकारी भन्ने रिसर्चरबाट लिएको हुँ। तपाईहरूले पनि उहाँले ल्यान्ड रिफर्म र ल्यान्ड पोलिसी अफ नेपालको बारेमा धेरै लेख्नु भएको छ। जगन्नाथ अधिकारी भनेर एबाउट ल्यान्ड पोलिसी अफ नेपाल भनेर हान्यो भने गुगलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। लेटस रिड द लेटस रिड 19 various peace and movement in Nepal in 1948, 1953 peace and movement organized by Bhim Datta in far west Nepal. In 1952 movement of peasant, tailors and cattle headers in Bardia, 9 were killed and 27 injured by police. Procession with slogans in Birganj, 5 killed and 125 injured. Movement demanding tenancy right in Bhojpur. In 1956, movement of burning fake bound paper in Tanau. 1953, peasant movement of Rautad and the murder of Asrif Saha. Peasant movement of Saptari and the murder of Agori Yadav. यो अगरी यादवको मर्डरको बारेमा चाहिँ अझै स्टिल गुगलमा पनि एउटा दुईटा राइटरहरूले लेखेर राख्नु भएको छ। यु क्यान सर्च इट and look it. In 1955 to 56, peasant movement of Sirah and the murder of Bahadur Shah. In 1965, movement of Parsa in Nawalparasi and Agori in Ajgar in Rupendehi. 1979, peasant movement in Dang at the district level under the leadership of Netra Lal Paudyal. 1967 to 69, Johar movement of Mechikosi. 1975, peasant movement of Tilmal, Chukha, Malpi and Tokal of Kabre. Anti-interest movement of Magdi. In 1976, Chitwan Jugedi peasant movement. 1978, movement of Sindhu Palchok. From this data, we can conclude that पिसेन्टहरू चाहिँ एकदम दबिएका थिए होइन, उनीहरू चाहिँ आफ्नो मुभमेन्ट गर्न बाध्य भएका थिए। अझै पनि पिसेन्टको राइटहरू उनीहरूले पाएका छैनन्। किसानहरूले एकदम दुही छन्, जति पाउनुपर्ने ल्यान्ड चाहिँ पाइरहेका छैनन् भन्ने चाहिँ यो चार्टबाट हामीले पाउन सकिन्छ। ओके, यस्ता प्रब्लमहरू, सम अफ द प्रब्लम, धेरै प्रब्लमहरू छन् इन ल्यान्ड पोलिसी। आई विल बी टकिङ अबाउट द प्रब्लम्स इन ल्यान्ड पोलिसी. Lack of national land policy and land use policy. Lack of clear government policy to regulate land, market improper land valuation system. As my friend Bimal Pokhrel has mentioned, many improper valuation in land system. के अरे भएको मूल्य भन्दा सधैँ गभर्नमेन्टले कम दिने, त्यसले गर्दाखेरि चाहिँ धेरै मुभमेन्टहरू नेपालमा भएको छन् भनेर बिमलले पनि भनिसकेका छन्। ल्यान्ड अनि अरू चाहिँ ल्याक अफ कोअर्डिनेसन बिट्विन पब्लिक ल्यान्ड एडमिनिस्ट्रेसन अर्गनाइजेसन। हामीले चाहिँ अब यो सर्वेलाई नै हेर्न पर्दाखेरि पनि कति लामो समयमा हुन्छ नि त,
अब के अरे 90 सालमा भएर अनि यो 32 एराउन्डतिर भएको भन्ने सुनिन्छ। यो भनेको त एकदम ह्युज ग्याप हो। त्यसले गर्दाखेरि एउटा खालको पब्लिक र अर्गनाइजेसन ल्यान्ड अर्गनाइजेसनसँग कोअर्डिनेसन छैन नेपालमा। पुवर म्यानेजमेन्ट अफ ल्यान्ड रेकर्ड सरले अस्ति नै भन्नुभएको थियो। ब्लु प्रिन्टको चाहिँ नापेर गएर जग्गा नापिन्छ अनि त्यो रेकर्ड चाहिँ ब्लु प्रिन्ट चाहिँ खुम्चिने अर्नी हुँदाखेरि एउटा एरर आउँछ जुनले चाहिँ कन्फ्लिक्टहरू क्रिएट गर्छ। त्यस्तो चाहिँ भइरहेछ, यो प्रब्लमहरू क्रिएट भइरहेछ। ल्याक अफ स्किल मेन पावर, मिसयुज अफ पब्लिक ल्यान्ड, अनस्टेबल एन्ड डिक्टेटरसिपनेस इन इलेक्टेड गभर्मेन्ट। अब गभर्मेन्ट तहबाट नै एउटा खालको ल्यान्डहरूमा चाहिँ कब्जा गर्ने, अब बालुवाटार काण्ड भयो होइन, यस्तो यस्तो थुप्रैहरू भइरहेका छन्। गभर्मेन्टले यस्तो मिनिमाइज गर्नुभन्दा पनि आफैले यो मेरै पालामा कति सकिन्छ हुत्याउने भन्ने खालको एउटा भिजन भएको हुँदाखेरि यसमा चाहिँ इम्प्रुभमेन्ट हुन सकेको छैन। लेट अस मुभ टुवर्ड्स नेक्स्ट स्लाइड। अनि समग्रमा ल्यान्ड पोलिसीहरूमा भएका समस्यालाई चाहिँ कसरी हामीले गर्न सकिन्छ भनेर मैले छोटो कन्क्लुजन बनाएको छु। कन्क्लुजन चाहिँ लगभग जनरल 9बाट सरले दिएको जनरल 9बाट र जगन्नाथ अधिकारीकोबाट अलिकति मिलाएर लेखेको छु। ल्यान्ड पोलिसी इज वान अफ द नेसनल पोलिसी विच कन्सर्न विथ द एलोकेसन अफ ल्यान्ड एन्ड ल्यान्ड रिलेटेड बेनिफिट। ल्यान्ड पोलिसीहरू चाहिँ डाइरेक्टली के अरे ल्यान्ड रिलेटेड बेनिफिटसँग कन्सर्न भएको हुन्छ, जसले चाहिँ हाम्रो डेभलपमेन्टमा चाहिँ एकदम हेल्प गरेको हुन्छ है। ल्यान्ड टेन्युर एरेन्जमेन्ट, ल्यान्ड मार्केट, ल्यान्ड ट्याक्सेसन, ल्यान्ड युज प्लानिङ, इम्प्लिमेन्टेसन एन्ड मेन्टेनेन्स, ल्यान्ड रिफर्म एन्ड management of natural resources are the instrument of land policy, and land administration is a tool to operate this instrument. सबै ल्यान्ड रिलेटेड कुराहरू चाहिँ ल्यान्ड मार्केट, ल्यान्ड ट्याक्सेसन चाहिँ सबै चलाउने भनेको चाहिँ ल्यान्ड पोलिसी मार्फत हो होइन। एउटा कानुन एक्टहरू नियमहरू अन्तर्गत नै सबै चल्ने कुरा हो। जुन चाहिँ हाम्रो देशमा क्लियर छैन त्यसलाई चाहिँ हामीले क्लियर गर्नुपर्छ। के अरे अब स्किल मेन पावरहरू प्रड्युस गरेर हुन्छ कि के अरे ल्यान्ड लिटरेसी प्रोग्रामहरू लन्च गरेर हुन्छ कि यसलाई चाहिँ हामीले एकदम सल्भ गर्नुपर्छ। फर्मुलेसन अफ नेसनल ल्यान्ड पोलिसी एन्ड ल्यान्ड युज एड्रेसिङ अल द ल्यान्ड इस्यु। ल्यान्ड इस्युहरू के छन् त्यो निकालेर त्यो अनुसार चाहिँ हामीले वर्क गरेर इम्प्रुभमेन्ट गर्न जरुरी छ। इम्प्रुभमेन्ट इन रजिस्ट्रेसन सिस्टम। अहिले चाहिँ हाम्रोमा एउटा ल्यान्ड रजिस्ट्रेसन गर्दाखेरि मालपतहरूमा जाँदाखेरि हप्तौँ महिनौँ लाउने होइन, सानो तरिकाले टाइममा नहुने है। इम्प्रुभमेन्ट इन रजिस्ट्रेसन सिस्टममा चाहिँ अहिले काठमाडौँ, ललितपुर, भक्तपुरमा सरले अस्ति मेन्सन गरे अनुसार त्यो के अरे मेरो किता चाहिँ लन्च भएको छ। त्यस्तै नेपाल वाइज अरू पनि इम्प्रुभमेन्ट हुँदै गइरहेको छ। अब त्यसलाई नै राम्रो गरेर चाहिँ यसमा इम्प्रुभमेन्ट गर्न सकिन्छ। सिम्प्लिफिकेसन अफ प्रोसिडियर, इन्टिग्रेसन अफ ल्यान्ड एडमिनिस्ट्रेसन अर्गनाइजेसन। हामीलाई चाहिँ अर्गनाइजेसनहरू पनि कम छन् ल्यान्डसँग रिलेटेड है। चाहिँ मेन पावर पनि अझ कम प्रड्युस भइरहेको छ, तर प्रड्युस भएको मेन पावरमा पनि युज भइरहेको छैन। त्यही भएर यो अर्गनाइजेसनहरू चाहिँ धेरै खोल्नुपर्छ। डिजिटाइजेसन अफ ल्यान्ड रेकर्ड्स, इस्टाब्लिसमेन्ट अफ नेसनल स्पेटियल डाटा इन्फ्रास्ट्रक्चर, प्रोभाइडिङ अनलाइन सर्भिसेस एन्ड हायरिङ ट्रेन्ड मेन पावर, प्रोभाइडिङ ट्रेनिङ टु एक्जिस्टेन्स मेन पावर आर सम अफ द मेजर टु सल्भ दिस प्रब्लम। अब के अरे त्यही अघि नै मेन्सन गरे बराबर चाहिँ मेन पावरहरू चाहिँ प्रड्युस गर्ने नै यसको हलहरू, समस्याको हल हो। कसैलाई केही सोध्न छ भने भन्दा हुन्छ है। एनीवन इन्क्लुडिङ सौरभ सर? देन थ्याङ्क यू। ओके ओके ल थ्याङ्क यू है त। अनि मलाई चाहिँ क्वेसन सोध्न मन लाग्यो भने अहिले चाहिँ जुन यो मार्केटको प्र्याक्टिस छ नि, हजुर अहिले चाहिँ ल्यान्ड मार्केटको प्र्याक्टिस चाहिँ कस्तो छ? यो मालपोतमा एउटा रुल हुने होइन, बाहिर चाहिँ एउटा रुल हुने, त्यो चाहिँ कस्तो छ? तिमीले आफ्नो यो रिसर्च अहिले यसको लागि प्रेजेन्टेसनमा गरेको अनुसार चाहिँ के हजुर भेट्यो? मैले अघि नै त्यो टिस्यान्टको लहरूमा चाहिँ के अरे कति एक्ज्याक्ट चाहिँ मलाई इयर्सहरू थाहा भएन। अब 10 वर्ष अथवा 15 वर्ष केही काम गरेर खेती गर्यो भने उसलाई 80% त्यो ओनर ल्यान्ड ओनरको जग्गा लिने भन्ने हुन्छ नि। तर त्यो चाहिँ लमा छ, तर प्र्याक्टिसमा त अब हामीहरूकै सोसाइटीमा देखिन्छ उसले 20-25 वर्षदेखि त ल्यान्ड ओनरसँग को जग्गा चाहिँ कमाइरहेको हुन्छ, तर पाइरहेको छैन। धेरै कुराहरू चाहिँ लमा भए पनि इम्प्लिमेन्ट भइरहेको छैन होइन।
कुनै कुनै कुराहरू चाहिँ अब इम्प्लिमेन्ट भइरहेछ। अब जस्तै साथीले चाहिँ त्यो मुआब्जा दिने जग्गा बाटो खोलेकोहरू चाहिँ केही कम पावरफुल मान्छेहरूले चाहिँ लगभग लिएको भेटिन्छ। तर पावरलेस पिपुलहरूले चाहिँ भिलेजरहरूले अझ म्याक्सिमम त भिलेजरहरूले चाहिँ नपाएको भेटिन्छ सर। त्यसको लागि गर्न चाहिँ के गर्नु पर्ला? त्यो भिलेजरले पाएन भन्छ नि, के लाग्छ त्यो? त्यसलाई चाहिँ अब एउटा के अरे अब यो के अरे मालपोत कार्यालयहरूबाट अब डाटा कलेक्ट गरेर के छ ऐन हाम्रो जग्गा सम्बन्धीको भनेर कोर्टमा के अरे केस फाइल पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ सर्वप्रथम त अब यो लको नलेज र ल्यान्ड सम्बन्धी रुल्सहरू थाहा पाउनुपर्छ। अब यही कुराहरू चाहिँ हामीले अवेर गराउँदै हिँड्यो भने चाहिँ यो कुरा केही हदसम्म मिनिमाइज हुन सक्छ। र मेन कुरा भनेको चाहिँ अब हाम्रो केसमा चाहिँ इलेक्टेड गभर्मेन्ट नै हामीले दिएको इलेक्टेड गभर्मेन्ट नै खराब दिएका छौँ। उनीहरूलाई नै राम्रो एउटा खालको गभर्मेन्ट दिन सक्यो भने यसमा चाहिँ ह्युज चेन्ज हुन सक्छ। अनि त्यही नै हो सर। ओके, थ्याङ्क यू फर यर ओपिनियन। हस्, थ्याङ्क यू सर। अनि अरू कसैलाई केही छ? विक्रम, एउटा तिम्रो प्रेजेन्टेसनमा है दुई थरी गभर्मेन्ट ल्यान्ड र पब्लिक ल्यान्ड भन्ने कुरा आएको थियो। गभर्मेन्ट ल्यान्ड र पब्लिक ल्यान्डमा खास डिफरेन्स चाहिँ के हुन्छ? एउटै बुझिन्छ होइन र? सरकारी जग्गा भन्नु र गभर्मेन्ट पब्लिक ल्यान्ड भन्नु? पब्लिक ल्यान्ड भनेको चाहिँ तिम्रो कम्युनिटी फरेस्ट र उसको फरेस्ट भनेर घरतिर सुनेको हुन्छ नि। जस तिमीले यहीँ पोखराको हसिन अलि माथिको हसिन चाहिँ सामुदायिक वनमा चाहिँ दाउरा काट्न पाइने होइन, कम्युनिटी मिलेर पाइने। सरकारी वनमा चाहिँ नपाइने हो, त्यही नै हो। एउटा चाहिँ गभर्मेन्टको अन्डरमा आउँछ, पब्लिक ल्यान्ड चाहिँ कम्युनिटीको अन्डरमा आउँछ। ए प्राइभेट भनेको टोटली मान्छेको उसमा भयो जस्तो, पब्लिक भनेको चाहिँ धेरै मान्छेले चाहिँ उसमा राखेको त्यो सामुदायिक वन भन्ने जस्तो हो। अन्डर आउने हो जहाँसम्म मलाई लाग्छ है। ल हुन्छ, थ्याङ्क यू। अनि विक्रम, हजुर, त्यो मैयानी हक भन्छ नि, त्यो त खारेज भएको होइन र? मैयानी हक त भयो छैन, तर खारिज पनि भएन, अब लागू पनि भएन भन्दा हुन्छ समाउ। त्यही टिसेन्ट भनेको त्यही मोहीहरू हुन् होइन, जसले चाहिँ अर्कोको जग्गा चाहिँ कमाएर खाने गरेको हुन्छ। त्यो चाहिँ अलि एप्लाइड भएन सायद। तल्सिङ के भन्छ क्यारे होला, अब टिसेन्ट भन्छ इङ्ग्लिसमा। सो त्यही नै हो। यस्तो टेनेन्ट्स भनेको चाहिँ त्यो मोहीलाई टेनेन्ट्स भन्छ होइन। अनि जुन त्यो जमिनदार जसको जग्गा हो उसलाई चाहिँ के भन्यो नेपालीमा चाहिँ तल्सिङ भन्यो। जसले खायो, जसले भोगचलन गर्यो होइन, उसले चाहिँ उसकोमा चाहिँ फ्रीमा कमायो, उसलाई मोही भन्यो। मोही भन्यो टेनेन्ट्स हो। अनि अर्को तिमीले भन्यो पिजेन्ट्सहरू जुन छ नि, त्यो पिजेन्ट्सहरू भनेको चाहिँ दे आर द वन्स, उनीहरू चाहिँ किसानहरू है, पिजेन्ट्सहरू चाहिँ है। ओके, ल, थ्याङ्क यू फर यर प्रेजेन्टेसन गाइज होइन। ठिक छ, ओके। अब हामी चाहिँ नेक्स्ट ग्रुपतर्फ मुभ गरौँ है त। नेक्स्ट ग्रुप, द फ्लोर इज योर्स। Thank you, sir. Wait a minute. Yes. Am I audible? Yes, loud and clear. Hello. Okay. As we know that a technology-related cadastral survey is taking over our technical cadastral method. So my group thought that it will be best to present about the digitization of the cadastral map so that it can be useful in our upcoming days and our study also. So before, without wasting my time, I like to start my presentation. And before starting my presentation, I would like to make you familiar with the topic. It means digitization and the cadastral map, as well as other deep. We will study about deeply on further slides. And first of all, we need to understand about the cadastral map. That means cadastre or cadaster. We know about this because we already read about it by Saurabh sir. It's just I will not take much time on introducing about this. Then cadastral map is just basically a comprehensive land recording system for the real estate of the property with bounds that can be national, international, or simple parcel of lands. And we can know that it is a source of land related data such like parcel numbers, land boundaries, ownership, classification,
land use. And most important thing is that cadastral map are defined and guaranteed authorized legally. So it will help to reduce the conflicts and disputes among the landowners. And बत्ती गयो सर यो एरियामा। अझ एकदम 5 मिनट पोखरामा 5 मिनट 5 मिनट 10 मिनटमा गएको थियो, मेरो पालामा चाहिँ कसो गएन। कसको अहिले प्रेजेन्टेसन गरेर कसले हो? बिपिनकोमा बत्ती गएको हो। सो वी क्यान स्टिल सी द स्लाइड चाहिँ कसले प्रेजेन्ट गरिरहेको छ? प्रेजेन्टेसन दिने साथीले हो सर प्रेजेन्ट गरेको स्लाइड चाहिँ देखिरहेको छ, एकैछिनमा जाने हो। यो ग्रुपको अरु कसैले प्रेजेन्ट गर्न मिल्छ? हेलो सर। यस, तिमी प्रेजेन्ट गर्छौ? खोइ सर, म हेर्छु स्लाइड पुरा त छैन सर मसँग। म पनि अहिले ब्लुटुथ कनेक्ट गर्दै थिएँ सर, मैले हेरिनँ कानमा सम्मबाट के भनेर, थाहा नै भएन सर। तिमी स्लाइड खोला, हामी सर बत्ती गइरहेको थियो अघि बिहानदेखि नै उसकोमा गइरहेको थियो सर। पठाएको थिएँ मलाई, मैले डाउनलोड गरेको छु त्यति। स्क्रिन सेयर गरिदिउँ है डाइरेक्ट। सर देखाइरहेको छ सर? यस, कता पुगेको थियो सर? यहीँ फर्स्टमै हो सर? फर्स्टमै हो? यहीँबाट स्टार्ट गर्दा हुन्छ। सर मैले यसको अलिकति डिटेलमा त पढेको छैन, म सरलाई भन्छु है त सर। मेरो चाहिँ लास्ट अर्को थियो सर, डिजिटाइजेसन प्रोसेस चाहिँ थियो, यसमा चाहिँ हुँदैन। पढिसके जे जाने हजुर यो चाहिँ क्लासमै पढेको कुरा। त्यही भन्छु सर म अलिकति। क्याडेस्ट्री म्याप भनेको चाहिँ रियल प्रोपर्टी, अनि त्यसपछि एउटा रियल प्रोपर्टी अथवा रियल इस्टेटको चाहिँ सिमाना भएको चाहिँ एउटा चाहिँ ल्यान्ड रेकर्डिङ भनेको चाहिँ क्याडेस्ट्रल म्याप हो। अनि त्यसपछि यो भनेको चाहिँ ल्यान्ड रिलेटेड डाटाको चाहिँ एउटा चाहिँ सोर्स हो। अनि digitization. Basic topic of our presentation is digitization of cadastral map.
this is the process of transforming the analog map, that is paper-based map, into the digital form, and it is the basic or the important step of acquiring raster, acquiring vector data from the raster map, and the important tools to represent the physical object or attribute, or the geographic attributes, geographic data digitally. It is very important in this in the today's world. It is very important in the today world, because in this today world we have to, in the future we have not material like we used to use in the past, like we used ammonia sorry के थियो and we use that मैले चाहिँ के भन्न खोजिरहेको थिएँ भने पहिला चाहिँ हामीले पास्टमा चाहिँ जुन कुराहरू पाउँथ्यौँ अहिले चाहिँ त्यो कुराहरू चाहिँ पाउँदैनौँ। अनि त्यसपछि अहिलेको इन्टरनेसनल कम्युनिटीको चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ हामीले चाहिँ डिजिटाइजेसन पनि गर्नुपर्ने हुन्छ। पेपर वर्कलाई चाहिँ सधैँ हामीले चाहिँ लैजान सक्दैनौँ, लङ टर्मको लागि चाहिँ लैजान सक्दैनौँ। अनि त्यसपछि अर्को फाइदा भनेको यसबाट चाहिँ के हुन्छ भने हामीले चाहिँ स्टोरेज गर्नको लागि सजिलो हुन्छ, त्यसलाई चाहिँ इजी एक्सेस हुन्छ। हाम्रो चाहिँ सर्भिस डेलिभरी गर्न चाहिँ हामीलाई सजिलो हुन्छ। यसले गर्दा चाहिँ हामीले पेपर वर्क भन्दा चाहिँ डिजिटलमा चाहिँ आज हरेक व्यक्तिहरू चाहिँ टेक्नोलोजीसँग चाहिँ अलिकति नजिक भएको, टेक्नोलोजीलाई चाहिँ युज गरिरहेको हुँदा चाहिँ हामीले चाहिँ यस्तो एनालग म्यापहरूलाई चाहिँ हामीले डिजिटाइजेसन गर्नुपर्ने हुन्छ। अब्जेक्टिभ पनि सायद मैले एकैचोटि सबै अब्जेक्टिभ इम्पोर्टेन्स मेन्सन गरेँ जस्तो लाग्यो। डिजिटाइजेसन प्रोसेस भनेको चाहिँ हामीले चाहिँ डिजिटाइजेसन प्रोसेस गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो एनालग म्याप हुन्छ त्यसलाई चाहिँ स्क्यान गरेर अनि त्यसपछि त्यसलाई चाहिँ सर हजुर सुनिराख्नु हजुर सुनिरहेको छ। ए म सिधै मेरो टपिक डिस्कस गरौँ जस्तो लागेको छ। अलिकति यो मैले जानिरहेको छु नि सर भन्न अलिकति। यो कसको पार्टमा थियो? यो बिपिनको सुरुमा बिपिनको थियो सर, बिपिनको पार्टमा थियो सर। तिमीहरू क्या साथीहरू आफू साथी बिच एकचोटि डिस्कसन गर्नुपर्ने नि, आफू प्रेजेन्ट गऱ्यो भने थाहा हुन्छ। ठिकै छ, हुन्छ तिमी आफ्नैमा जाऊ। मैले चाहिँ डिस्कस गरेँ चाहिँ फेरि उसले मेन अलिकति ऊ भएर चाहिँ अलिक गर्न उसले चाहिँ गराएको थिएन क्या सर। मैले र विशालले चाहिँ गराएको थियौँ बरु, मतलब 3टैजना भएर। हुन्छ तिमी आफ्नो पार्टमा जाऊ। हस् हुन्छ सर। अगाडिको चाहिँ बेसिक कन्सेप्ट हो उसले भन्न खोजेको चाहिँ। अब डिजिटाइजेसन भनेको के हो, डिजिटाइजेसनको इम्पोर्टेन्ट के हो होइन अहिलेको उसमा। त्यसपछि डिजिटाइजेसन चाहिँ त्यसबाट हुने फाइदाहरू नै हो उसले मेनमा भनेको थियो। अब चाहिँ मेरो पार्टमा चाहिँ डिजिटाइजेसन चाहिँ कसरी गरिन्छ, डिजिटाइजेसन गर्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के हुन् भन्ने मैले चाहिँ डिस्कस गर्छु यसमा चाहिँ। डिजिटाइजेसन हाम्रो चाहिँ स्क्यान इमेजलाई चाहिँ जियो रिफरेन्स गरिसकेपछि चाहिँ डिजिटाइजेसनको लागि चाहिँ त्यो चाहिँ रेडी हुन्छ। For the sensitive data related to the property right, manual or on-screen digitization technique, on-screen digitization technique is the most appropriate technique as it is very accurate and reliable technique of digitization. Digitization गर्दाखेरि चाहिँ हामीसँग 3टा टेक्निकहरू छन्। एउटा भनेको अटोमेटिक, सेमी अटोमेटिक कल्ली एन्ड म्यानुअल टेक्निक। हामीले चाहिँ एउटा यसको चाहिँ के भनौँ
यसको एप्रोक्सिमेट अनि त्यसपछि यसले दिने रिजल्ट यसबाट चाहिँ कति चाहिँ एक्युरेसी गेन कति हुन्छ भन्ने आधारमा चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ हाम्रो क्याडेस्ट्रल म्याप भनेको चाहिँ एकदमै सेन्सिटिभ डाटा भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ सक्दो चाहिँ हाम्रो चाहिँ सानो मिस्टेक सानो इरोर भए पनि त्यसले चाहिँ एउटा बिग प्रब्लम चाहिँ क्रिएट गर्ने हुँदा हामीले चाहिँ सक्दो चाहिँ एक्युरेट टेक्निक युज गर्नुपर्छ त्यो भनेको चाहिँ अनस्क्रिन अथवा अनस्क्रिन अर म्यानुअल डिजिटाइजेसन टेक्निक हो डिजिटाइजेसन क्यान अल्सो बी डन युजिङ भेराइस GIS एन्ड CAD सफ्टवेयर इट इज मोर एप्रोप्रिएट टु युज कस्टमाइज्ड एप्लिकेसन बेस्ड अन ArcGIS टु ब्रिङ युनिफर्मिटी एन्ड कन्सिस्टेन्सी इन द डिजिटाइजेसन प्रोसेस The topology should be checked using the topology tools in GIS software. Digitization can also be understood as the digital tracing of the cadastral map with mouse. While digitization, each and every parcel should be seriously digitized in clockwise direction with minimum possible points. After considering this above mentioned point, we should enter the data attribute data like parcel number, land use, land classification, building type, boundary type that are related to the individual parcel. And after entering, we can automatically get the area and perimeter of each parcel. Attributes should be used as per the standardized code to bring the uniformity in data. Digitized data check. This can also be said as the attribute check. The digitized data should be thoroughly checked to ensure that each and every parcel and other information of the cadastral image is correctly digitized or not. The vector data is overlaid over a scanned image. After then the print and overlay check. After then we have to after then the vector maps should be printed out with the appropriate plotter on the original scale and size to ensure that the digitized data product and the original analog map coincide exactly. Before printing, plotters should be well calibrated and adjusted. Final overlay check or final verification should be done by overlaying the printed maps over analog maps using glass table to check the overlay. Digitization and geodatabase usable. After all these above mentioned check on the digitized data and the geodatabase, the final product can be acceptable and usable for day-to-day cadastral activities in concerned office. Small and minor mistake in digitization may bring severe problem and complication during service delivery. So that special care and attention should be given for 100% checking of the generated data. Now the next one is Vishal Gamali. Continue the slide, please. Good afternoon, everyone. Today my topic is cadastral map digitization using geospatial technology. The main purpose of digitizing is here to print hard copies into the vectorized digital format using the geospatial technology, and we get here some benefits also. So the benefits is that land ownerships and other details about the individual survey number are given as attributes. And in this paper discuss the inclusion of advanced technologies for digitization cadastral map using the high resolution satellite data along the DGPS service. DGPS service is the differential global positioning system, which is enhancement to global positioning system that provides improved location accuracy from 15 meters away from GPS.
And vector data that are generated using geospatial technology are integrated into GIS environment used for further spatial analysis. In acquisition of data, in generally there are two types of data, that is cadastral maps. In source of cadastral map is Chief Commissioner of Land Administration, which is at Telangana state. And second is satellite data, that is at the source of satellite data is National Remote Sensing Center, India. Exact location is Hyderabad. And calculation of GCP using DGPS. GCPs means ground control point. GCP were established from the DGPS measurement. And the DGPS survey is conducted using Trimble R4 dual frequency. Trimble R4 means Trimble digital feedback is GPS solutions, which main feature is count points. And by using a GNSS receiver, it identified communication location. GNSS is a global navigation satellite system. And features like by junctions and village boundary points are identified. And control points are picked after 15 minute observation. From the observation, we can pick control point from within a 15 minute. Slide, please. Next slide, please. Next. Yes. Then another one is more satellite data product. In here, two different satellite sensor. There is LISES IB and PAN with a special resolution of f5.8 and 1 meter respectively, that are produced using nearby locations. And with the use of ground control point, the satellites are geo-referenced with UTM projection, that is universal transcutter Mercator projections, and they have some benefit also. By using GCP of satellite data, we can merge, and it provides location accuracy, provide higher resolution of colored image, make easy to depict the parcel boundaries. It means we can identify the boundaries easily. Next slide, please. Digitization of cadastral map. Merge satellite, with the use of merged satellite data and georeference cadastral map, digitization of each parcel is done. And furthermore, it is as it is discussed in above. Now, another topic is digital conversion of analog cadastral map of Kathmandu metropolitan city. In here, we can see also article also. Kathmandu metropolitan city KMC has decided to use urban digital cadastral database as a major source. And it uses cadastral map as a base maps. It uses cadastral maps as a base map for urban planning also, and it includes some features also, that is different activities were taken, were going on progress, like building permit, installation and billing process. And some there are issues also in during the Kathmandu metropolitan city. So some of the issue, that is fragments were divided, and the dimensional error and distortion of drawing, inconsistent in basics data, and parcel boundary system were updated, but other boundary like geometry of building, land use type was not updated. Next slide, please. Objectives. Its main objective is to provide an effective system in serving the people, make land administration easier and effective, support the land information system, evolution of constant in the conversion of graphical cadastral into digital format. That is, analog data is converted into digital format. And some here we can use also some tools also. So the tools used to generate the data in the GIS. The tools might be software or application. The ARC view. And second point is R2able software. Third point is ARC information. Fourth point is macromedia photography. Next slide, please.
some of the concerns topics over articles. Number 1 point is application development for perpetuating the process. During GIS work, to perform GIS work efficiently, 100 of programs were taken in data overlaying and updating. And during this place, georeference data were like as old data were updated, like vectorized data. And third point is edge matching. After the update data is finished, all the sheets are undergone through process of edge matchings. And last point is visualization of data. After the edge matching is complete, they are transferred from the ARC system to view the environment. Next slide, please. And here is some conclusion and reference. Finally, digitization of cadastral maps is very essential for providing effective, reliable, and qualitative cadastral survey. And a skilled, well-knowledge digitizer, preferable surveyor with cadastral knowledge can only handle cadastral maps in a qualitative manners. And with the reference points, this article was prepared by article number 13 of Journalist with the help of Ramkumar Sapkota of Office of Survey Department. In Ganesh Prasad Bhatta with the Chief Survey Office of Survey Department. Thank you this much. Thank you everyone for the presentation. Excuse me, sir. Yes. Sir, I couldn't even present a single slide. What should I do, sir? Electricity problem, load shedding. If you want to give us a brief summary, like in less than 2 minutes, you can do that. Okay. And that slide, that's representing, that presenting was not final one. I had that final one slide file, and that was modified. I had added some things more also, and I had deleted some. Yes. Then that was not very So what you can problematic. do is, okay, so you can share your presentation and you can like say what were those additions and what additions or additional thing that you have stated. So you can do that. Okay. When I will upload that original one, and I think I will search a different topic and I will give a short 5-minute presentation. Is that okay for you, sir? You want to do that? Okay, that's okay. Yes. Okay, so कसैलाई केही क्वेसन छ उनीहरुको? सबभन्दा पहिला चाहिँ मेरै क्वेसन छ. So what was that Indian standards about digitization थियो नि इन्डियाको बेंगलोरको त्यो सैटेलाइट के भन्नु त्यो चाहिँ खास के कुरा के भन्न खोजेको थियो बुझ्यो क्वेसन? त्यो कुरा चाहिँ सर है त्यो इन्डियाको बारेमा चाहिँ मैले मेन्सन चाहिँ गरेको थिइनँ सर है. वास्तवमा चाहिँ त्यो काठमाडौँमा चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटीले चाहिँ त्यो डिजिटल क्याडेस्ट्रल म्याप बनाएको चाहिँ बारेमा थियो. अब विशाल ग्यालीले कताबाट राखेर लेखे मलाई थाहा छैन सर. स्लाइड चाहिँ मैले पछि लास्टमा चाहिँ सबै मर्ज गरेको मैले हो. मर्ज गर्ने बेलामा चाहिँ सबै कुरा फिल्टर गरेर थप्ने कुरा थपेर निकाल्ने कुरा निकालेको कुरा हो. त्यहाँ चाहिँ तिनीहरूको पुरानो स्लाइड हो त्यो प्रेजेन्ट गर्ने स्लाइड भएको भएर चाहिँ के भने कि तिमीले थपेर बाहिर भने स्लाइड बनाइदिने. अब बिचमा आए किन राखेको छैन हामीसँग विशालले एन्सर दिउँ न कसले राखेको थियो किन व्हाट वाज दैट अबाउट विशाल गेवाली तिमीलाई थाहा होला नि त ल भन नि त सरले सुन्नु. सर क्वेसन फेरि भन्नु न आवाज आएन. ए त्यो डिजिटाइजेसनमा चाहिँ इन्डियन स्ट्यान्डर्ड्सहरु थियो नि हैन त्यो चाहिँ खास के को हो किन के कन्टेक्स्टमा आयो भन्न खोजेको के मैले. सर यो चाहिँ जीपीएस सँग रिलेटेड भएर यससँग पनि रिलेटेड छ भनेर आएको हो के
के भन्नु मैले बुझिनँ। त्यसको मेन फिचर्स भनेको GPS को के अरे GNSS-मा रिलेटेड भएर नि त्यसले काउन्ट गर्छ कि सर, अनि त्यो काउन्ट गरेर हामीले पनि काउन्ट गर्न सजिलो हुन्छ भनेर आएको। ओके, अझै क्लियर भएन, मैले त्यो बुझिनँ तिमीले भनेकै। ठिकै छ। ओके, अरू कसैको के क्वेसन छ? नेपालमा यो डिजिटाइजेसन किन हुन सकिरहेको छैन होल नेपालमा है? यसलाई के अरे इलाबोरेट गर्न के गर्नुपर्छ यसको बारेमा अलिकति भनिदिउँ त विनोद तथा विशाल विपिन। अब यस्तो हो कि टेक्नोलोजीको कुरोमा हेर्ने हो भने चाहिँ नेपाल त्यसै नै पछि छैन होला भने है। स्टिल हामी चाहिँ यो नर्मल सर्वेकोमा हेरौँ होइन, बेसिक नर्मल सर्वे हेर्ने पनि त्यो टिएसहरू, टोटल स्टेसन अनि तीहरू हुन्छ नि, जस्ट फर्दर अलिक कम्प्लेक्स खालको टेक्नोलोजीहरू युज गर्नुको सट्टा चाहिँ हामीले अझै पनि थ्योरलाई जस्तै गरे त्यो लेभलमा चाहिँ हुन्छ नि त्यो युज गरिरहेको छ कि। मतलब भन्न खोजेको चाहिँ त्यो कन्टेक्स्ट त्यो त होइन, भन्न खोजेको टेक्नोलोजीको कुरामा चाहिँ नेपाल यसै नै पछि नै छ कि। अब तिम्रो टेक्नोलोजीमा यो डिजिटाइजेसनमा गर्नको लागि टेक्नोलोजी चाहिँ कुनै एउटा सिङ्गल मान्छेले एफोर्ड गरेर चाहिँ हुने खालको कुरा चाहिँ होइन नि त। मैले आफै कुनै नर्मल मान्छेले चाहिँ हुन्छ नि, मिडल क्लास मान्छेले चाहिँ इन्भेस्ट गरेर चाहिँ टेक्नोलोजीहरू चाहिँ डेभलप गरेर कता हुन्छ नि, अब सफ्टवेयरहरू अनि इन्स्ट्रुमेन्टहरू जोडाउन सक्ने भन्ने कुरो चाहिँ हुँदैन। यो चाहिँ अर्गनाइजेसनले गर्ने हो कि चाहिँ अब गभर्मेन्टले गर्ने कुरा हुन्छ कि चाहिँ अब कुनै युनिभर्सिटी इन्स्टिट्युसन छ भने त्यसरी मिलेर गर्ने कुरा हुन्छ। अनि चाहिँ यो कुरामा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो खासै चासो धेरै देखिएको छैन कि। अब स्टुडेन्टहरूको तर्फबाट चाहिँ मतलब अब त्यो हामी उसलाई चिन्छौँ नि, के अरे ओएसएम जोसम सिकाउने कि हाम्रो मारेक सर के, सरसँग मेरो कुरा भएको थियो कि। अब सरले के भन्नुभएको छ भन्दाखेरि यो सर्वेमा चाहिँ यो म्याप सर्वे अनि यो जो उसमा चाहिँ त्यस्तै त्यो म्याप सर्वेमा चाहिँ सरले के भन्नुभयो भन्दाखेरि ड्रोन चाहिँ दिन्छु भनेर भन्नुभएको थियो कि। यो कस्तो भन्दाखेरि सर्वेहरूमा चाहिँ ड्रोन सर्वेहरूमा चाहिँ काम लाग्छ भनेर। अनि तर सरले के भन्नुभयो भन्दाखेरि मसँग यस्तो उनी आएको छैन कि, मतलब यस्तो स्टुडेन्ट यस्तो ग्रुपै छैन कि जुन ग्रुपले चाहिँ मलाई चाहिँ बिलिभ गराउन सकोस् कि मलाई चाहिँ यो काम गर्न सक्छु, यो मैले दिएँ भने यो काम चाहिँ मैले यसरी सदुपयोग गर्न सक्छु अनि यसरी गोलहरू एचिभ गर्न सक्छु भनेर चाहिँ कोही पनि आउन सकेको छैन। त्यही भएर मैले चाहिँ कलेक्ट गर्न सक्छु तर त्यस्तो कोही भेटेको छैन, मैले दिन पाएको छैन भन्नुहुन्थ्यो कि। गभर्मेन्टले एउटा यस क्षेत्रमा चाहिँ गरेको केही छैन। अनि इन्डिभिजुअल पर्सनले गर्ने कुरा चाहिँ हुँदैन, टेक्नोलोजी त्यतिकै घर बसेर डेभलप हुने कुरो होइन है। अब त्यही भएर चाहिँ डिजिटाइजेसन चाहिँ म्याक्सिमम हेर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि फर्मल अहिले पढिरहेको स्टुडेन्टहरू भर्खर हुन्छ नि, स्टुडेन्टहरू चाहिँ छन् भने स्टुडेन्टहरूको तर्फबाट चाहिँ बरु अलिअलि त्यसमा चाहिँ कन्ट्रिब्युसन देखिएको छ। तर मैले मैले भन्न खोजेको के भन्दा जुन भएको टेक्नोलोजीहरू छ नि, टेक्नोलोजी नै नभएको भए त हाम्रो यता के अरे काठमाडौँहरूमा यो के अरे तिमीले मेन्सन गरेन है, के अरे मेरो किताब त्यो काठमाडौँमा लन्च भइराख्दाखेरि पोखरा लगायतका ठाउँहरूमा किन लन्च हुन सकेन होइन? यसमा चाहिँ हाम्रो रोल, हाम्रो जियोमेट्रिक्स इन्जिनियरको स्टुडेन्टको रोल के छ? यो हाम्रै कमजोरी हो, यो होइन हाम्रै कमजोरी हो कि, हामी स्टुडेन्टकै कमजोरी। अब यो काम गर्ने चाहिँ हामीले हो, हामीले एफोर्ड गर्दैन। काठमाडौँ मेट्रोपोलिटन सिटीमा चाहिँ गर्यो किन भन्दा त्यहाँको स्टुडेन्टहरूले एफोर्ड गर्यो, त्यहाँको स्टुडेन्ट चाहिँ अब प्रपोजल राख्यो होला। अब अनि त्यसमा चाहिँ के अरे त्यो उसलाई चाहिँ केएमसीलाई चाहिँ के दियो भन्दाखेरि प्रेसर दिएपछि चाहिँ केही न केही गर्नै पर्यो नि त। अब हामी पनि गएर अब पोखरा मेट्रोपोलिटन सिटीमा चाहिँ गएर उहाँ चाहिँ नगरपालिकामा गएर आवेदन राख्न पर्यो, यस्तो यस्तो प्रपोजल छ, यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्नु पर्यो नि त। अनि हामी यहाँ बसेर चाहिँ अनि यस्तो किन भएन त भनेर त भएन नि त, गर्ने हामीलाई हो, त्यही भएर हामीले गर्नुपर्छ। अब स्टुडेन्टहरूले गर्नु भएन, पहिला ऊहरूले चाहिँ हाम्रो सिनियरहरूले अब गर्नुभयो गर्नु भएन त्यो थाहा भएन, त्यही हो। Okay, so I would like to add on that. मलाई के लाग्छ भन्दा चाहिँ जुन यो क्याडेस्ट्रल सिस्टम छ होइन, त्यसमा चाहिँ काठमाडौँ लगायतको ठाउँमा चाहिँ वेब बेस्ड सर्भिस, आजकल डिजिटल सर्भिस छ खोज्थ्यो होइन मेरो किताब लगायतको। अनि पोखराहरूमा प्लस अरू ठाउँमा चाहिँ किन भएन त भन्ने भयो। त्यो चाहिँ त्यसको लागि चाहिँ त्यही हो, दुईवटा बजेट होइन, एउटा चाहिँ रिसोर्सेस, ह्युमन रिसोर्स चाहियो होइन,
अनि अर्को चाहिँ के चाहियो क्यापिटल चाहियो त्यसलाई कति पैसा खर्च गर्ने चाहियो होइन अनि त्यस पछाडि चाहिँ के चाहियो त्यो टेक्नोलोजी त्यो बाई गर्नु पर्यो होइन सिस्टम चलाउनु पर्यो सर्भरहरू होइन जे जति सिस्टमहरू छ त्यो त्यो त्यसको लागि चाहिँ ह्युमन रिसोर्स र मोनिटरिङ नै चाहियो होइन त्यो दुईटा चाहिँ नभएको कारणले गर्दाखेरि त्यो काठमाडौँमा पाइलटिङमा मात्रै गरेको हो होइन पाइलट स्टार्ट मात्रै गरेको हो त्यो कारणले गर्दाखेरि चाहिँ यो काठमाडौँ एरियातिर भयो अन्त भएन अनि अन्त अरू ठाउँ अहिलेसम्म चाहिँ के छ त भन्दा नेपालको जुन यो होइन अहिले पोखरा र लिमिटेड ठाउँमा मात्रै आजकल प्रिन्ट गरेर दिइन्छ होइन अझै सबै ठाउँमा चाहिँ त्यो प्रिन्ट गरेर दिने पनि अझै भइसकेको छैन बिस्तारै हुँदैछ त्यही हो त्यो रिसोर्सेसको कारणले गर्दाखेरि हो भएको चाहिँ अब उसले बिपिनले भन्न खोजेको के हो त भन्दाखेरि जुन यो डिजिटाइजेसनको कन्टेक्स्टमा थियो जुन हाम्रो अब सबैलाई थाहा सबैलाई चाहिँ युज गर्न मिल्ने हरेकले एक्सेसेबल हुन मिल्ने डेटा चाहिँ रिलेटेड डेटाहरू छ होइन मारेक सरले भन्नुभएको र प्लस उसले एड्रेस गर्न खोजेको कुरा चाहिँ त्यो हो है अर्को चाहिँ यो बिल्डिङ फुटप्रिन्ट अरू कुराहरू चाहिँ किन डिजिटाइजेसन चाहिँ किन अलि एकुरेट भएको छैन भन्नलाई चाहिँ त्यहाँनिर अब यो सेटेलाइट इमेजरीले अलि मिल्दैन होइन त्यत्रो हाई रिजोल्युसनको हुँदैन सेटेलाइट इमेजरी यो तर चाहिँ त्यसको लागि चाहिँ डिटेलमा डिजिटाइजिङ गर्नलाई चाहिँ अब के को रिफरेन्समा गर्ने हो त होइन त्यसमा चाहिँ युनिट टु हेभ अ भेरी हाई रिजोल्युसन इमेजरी होइन त्यो कारणले गर्दाखेरि त्यो भएको छैन अब क्याडेस्ट्रल म्याप डिजिटाइजिङ भन्ने कुरा चाहिँ के भयो भन्दाखेरि जुन हाम्रो ब्लु प्रिन्ट सिटहरू छ त्यसलाई चाहिँ स्क्यान गरेर होइन स्क्यान गरेर चाहिँ के गरेको छ त डिजिटाइज गरेर चाहिँ एउटा डेटा राखेको छ हो त्यही डेटामा चाहिँ काम गरेर आएको हो नेपालमा होइन सीमित ठाउँमा मात्रै टोटल स्टेसनले अहिले चाहिँ रिसर्भे भइरहेको छ न्युमेरिकल अर डिजिटल मेथडले है काठमाडौँमा पनि आई गेस थाहा छैन मलाई काठमाडौँमा भएको छ कि छैन होइन उनीहरूले पनि त्यही स्क्यान सिट नै युज गरेर जस्तो लाग्छ सो यो नै हो अहिलेको अवस्था ए ब्लु प्रिन्टलाई नै डिजिटाइजेसन गर्दा त त्यो इरर नै इलाबोरेट हुने जस्तो भएन र सर जुन चाहिँ ब्लु प्रिन्टमा नै प्लटिङ इरर प्लस त्यो जुन चाहिँ प्लेन टेबलमा इन्ट्रोड्युस हुने एररहरू छ त्यो इन्ट्रोड्युस हुन्छ अनि एन्ड देन अझ के भयो हुन्छ त कुच्चिएको तन्किएको होइन तिमीहरूले पढ्यौ नि त सर्वेमा कुनै पनि कुरा चाहिँ यो म्यापहरू होइन श्रिङ्क हुने त्यो एक्सपान्ड हुने त्यो केस पनि हुन्छ त्यो दुइटालाई चाहिँ के अरे स्क्यान गर्दाखेरि एरर चाहिँ झन् एकुमुलेट हुँदै आउँछ त्यो चाहिँ त्यसको अल्टरनेटिभ भयो चाहिँ अब उस गर्नु पऱ्यो अघि नै सुरुको प्रेजेन्टेसनमा भने जस्तै उनीहरूले दिएको थियो नि अल्टरनेटिभहरू एउटा त्यो के अरे टिएस टोटल स्टेसन युज गर्न सकियो होइन रिमोट सेन्सिङको मेथड्सहरू युज गर्न सकियो अब ड्रोनहरू जिपिएसहरू पार्टिसिपेटरी जिआइएसहरू त्यो पनि एडिसनल हेल्प हुन्छ भन्ने कुराहरू चाहिँ गर्न सकिन्छ ओके अरू कसैलाई के छ लास्टमा फिडब्याक होइन अथवा आफूलाई के लाग्यो क्वेसनहरू सो यति भएपछि हामी एन्ड गर्छौँ अब है कसैको फाइनल सजेसन्स अथवा फिडब्याक राख्न सकिन्छ है त सर अब नेक्स्ट विक कति तिनटै ग्रुपको हुने हो फेरि नेक्स्ट विक गेस्ट लेक्चर छ क्या नेक्स्ट विक चाहिँ खास गेस्ट लेक्चर छ त्यो भन्दा त्यो विक चाहिँ हामीले यसरी दिउँसो नै गरौँ तिनवटा ग्रुपको गर्दाखेरि हामीलाई कति टाइम लाग्यो 2 घन्टा लाग्यो है 2 घन्टा लाग्यो तिनवटा ग्रुप नै गरौँ तर के हुनु पर्यो त भन्दाखेरि त्यो तिमीहरूले चाहिँ समरी गर्नु पर्यो क्या कसैको त्यो हुन्छ नि ठिक छ आज पनि त्यही उसकोबाट लिएर आयो होइन आइडिया अब के हो त भन्दाखेरि यो कुरा चाहिँ किन हुन्छ भनेर त्यही हुन्छ नि एभ्रिथिङ सुड बी ब्याक्ड बाई रिसर्च एन्ड डेटा के होइन डेटा स्ट्याटिस्टिक्सहरू त्यत्तिकै यस्तो हुन्छ उस्तो हुन्छ भन्न पाइँदैन है भन्दा राम्रो हुँदैन के है आफ्नो त्यो ओपिनियन मात्रै दिए जस्तो हुन्छ यस्तो यस्तो यो कारणले गर्दाखेरि यस्तो हुन्छ भनेर चाहिँ अलिकति बढी स्टडी गरेर प्रेजेन्टेसन दिनु पर्यो है अनि अर्को कुरा भन्नु पनि अब सकेसम्म अब यो हाम्रो टपिक चाहिँ बढी लोकल रिलेटेड नै छ तर हाम्रो यो अहिलेको प्रेजेन्टेसनको चाहिँ उस भनेको होइन मोटिभ भनेको चाहिँ द्याट यु सुड
अब कुनै इङ्ग्लिस ल्याङ्ग्वेजको अडियन्सलाई होइन इङ्ग्लिस ल्याङ्ग्वेज स्पिकिङ अडियन्सलाई अथवा त्यसमा दिनु पर्यो भने पनि सो यु सुड बी कन्फिडेन्ट विथ द ल्याङ्ग्वेज उसो होइन त्यो कुरा हो। त्यही भएर दुईवटा कुरा मिसाउन सकिन्छ अनि अलिकति ढुक्क भएर राम्ररी अलिक बढी फर्मल हुनु पर्यो है। आजको सुरुको प्रेजेन्टेसन चाहिँ हुन त मैले पनि त्यस्तै गरेर पढाउने भएर होला। सो वेन यु प्रेजेन्ट यु सुड बी अलिकति फर्मल होइन त्यो जुन हुन्छ नि फर्मल टोन अथवा फर्मल उसहरू लिएर आउँदा ठिक हुन्छ है त। सो मेरो भन्नु त्यति नै हो। इफ एनीवन हेज एनिथिङ के राख्दा हुन्छ नत्र वी विल एन्ड दिस मिटिङ। ओके थ्याङ्क यू सो मच है त सबैजनालाई। हेभ अ गुड डे।